हेलो साथीहरू, तपाईहरूले सानैदेखि सुन्दै या हेर्दै आएको महाभारत टोटली गलत छ भनेर यदि मैले भने के तपाईँले विश्वास गर्नुहुन्छ? तपाईँलाई यो कुरा पत्याउन गाह्रो होला, तर तपाईँहरूले पढेको महाभारत जित्नेको पक्षमा लेखिएको छ र त्यहाँ भएका हरेक कुराहरू एकपक्षीय मात्र छन्। कौरव पक्षका कति कुराहरू दबाएर आशय परिवर्तन गरी पाण्डव पक्षलाई सही देखाउने उद्देश्यले प्रस्तुत गरिएको छ। तपाईँहरूले सोच्नुभएको होला कि कसरी तैँले थाहा पाइस् हामीले सुन्दै आएको महाभारत गलत छ भनेर। तर मैले यी सब कुराहरू कुमार भट्टराईद्वारा रचित अश्वत्थामा भन्ने पुस्तकबाट सुनाउन जाँदैछु। फेरि तपाईँले सोच्नुभएको होला कुमारजीलाई कसरी थाहा भयो त यो सब कुरा के भने नि, कुमारजीलाई मात्र नभएर अर्जुनधाराका हरेक मानिसलाई महाभारतका पात्र अश्वत्थामा स्वयं आएर आफूले भोगेको महाभारत सुनाउनु भएको थियो र त्यो भनेको कुरालाई कुमार भट्टराईजीले रेकर्ड गरी यस पुस्तकमा लेख्नुभएको थियो। आफूलाई महाभारतका एक पात्र अश्वत्थामा भनी उनी अर्जुनधारा जलेश्वर धाममा गए। उनीसँग धेरै पुराना लिपिहरू भएको कारण पनि उनी अश्वत्थामा हुन् भन्नेमा कुमार भट्टराई, त्यहाँको पण्डित सबैले विश्वास गरे। उनी हजारौँ वर्षदेखि यताउता भौतारी रहेका कारण आफूले भोगेको महाभारत सुनाई आफ्नो मनलाई हल्का बनाउन चाहन्थे। त्यसपछि त्यस ठाउँमा भएका हरेक मानिस उनको कहानी सुन्न जम्मा भए। उनले आफ्नो कुरामा विश्वास गरे पनि या नगरे पनि ध्यान दिएर सुन्न सबैलाई आग्रह गरे र भन्न थाले। महाभारतका घटनालाई पुस्तकका रूपमा लिपिबद्ध गरिसकेपछि एक दिन व्यासीसँग अनायासै भेट भएको थियो। मैले त्यस कृतिको चर्चा गर्दा त्यसबेला त्यस्तै लेखियो, पछि संशोधन गर्नुपर्ने मिलाउनेछु भन्नुहुन्थ्यो। सायद त्यसको संशोधन हुन बाँकी नै छ। मलाई यस धाम समितिका पदाधिकारीबाट आफूले भोगेको महाभारतको इतिहास सत्यता प्रस्ट्याइदिन अनुरोध भएको छ। हो, तपाईँहरूले पढ्ने गरेको महाभारत र मैले भोगेको महाभारतमा धेरै अन्तर छ। हामी सबैलाई थाहा छ इतिहास जित्नेको पक्षमा लेखिन्छ, महाभारत पनि जित्नेको पक्षबाट लेखिएको छ। दुर्बलले थिति बसाउन सक्दैन, जो बलियो छ उसले गरेका कार्यहरू नै कालान्तरमा परम्परा बन्छन्। त्यही बनेको छ अहिलेसम्म। 20औं पटकसम्म गलत कुरा सुनिरहियो भने 21औं पटक त्यही सत्य जस्तो लाग्न थाल्छ। 5000 वर्षदेखि सुनेको कथा आज आइपुग्दा जड सत्य भइसकेको छ। मैले आज बताउन लागेका कतिपय कुराहरूले यहाँहरूको मनमा ठुलो दुविधा पैदा गर्न सक्छ। हुन त यहाँहरू कुन सत्य छान्ने भन्ने कुरामा पूर्ण स्वतन्त्र हुनुहुन्छ, तर म भने 5000 वर्षदेखि एउटा कलङ्कको टीको निधारमा बोकेर संसार घुमिरहेछु। तर जहाँ पुगेको छु थुकिएको छु, हेपिएको छु, तिरस्कृत भएको छु। मैले यहाँ सुनाउन लागेको इतिहास कुनै काल्पनिक कथा होइन, न त कुनै पक्षधर्ताको ढिपी हो। हुन त यो टुङ्गिसकेको विषय हो, तर पनि त्यसपछि लेखिएको इतिहासले त्यसभित्रका कयौँ पात्रहरूमाथि साह्रै अन्याय गरेको छ। त्यो अन्यायमा पर्नेहरू मध्येको एक हुँ म पनि। आज यो वृत्तान्त सुन्ने यहाँहरू इतिहासका घटनाहरूको अध्ययन गरेर न्याय दिलाउने न्यायाधीश पनि बन्नुहुन्छ। त्यसैले यहाँहरूको युगले इतिहासको पुनरावलोकन गर्नुपर्छ भन्ने मलाई लागेको छ। यति भनिसकेपछि अश्वत्थामाले ल अब मैले भोगेको महाभारत सुन्नुहोस् पनि भन्न थाले। कहानीको सुरुवात हुन्छ अश्वत्थामाको जन्मबाट। उसको जन्म गङ्गा, जमुना र सरस्वती नदीको त्रिवेणी नजिकै रहेको कुटीमा हुन्छ। अश्वत्थामाले आफ्नो बाल्यकालदेखि नै पिता द्रोणाचार्यलाई देखेका थिएनन्। उनीहरू निकै गरिब भएको कारण अर्को छाकमा के खाने भन्ने समस्या परिरहन्थ्यो। पिताश्री घरमा नभएको कारण उनको घरमा माता र ऊ मात्र थिए। माता कृपिले सधैँ अश्वत्थामालाई ज्ञानका कुराहरू मात्र सिकाइरहनुहुन्थ्यो। अश्वत्थामाको पहिलो गुरु माता हुनुहुन्थ्यो भने दोस्रो गुरु मामा कृपाचार्य हुनुहुन्थ्यो। कहिलेकाहीँ मामा मातालाई र अश्वत्थामालाई खानेकुरा लिएर भेट्न आउनुहुन्थ्यो र त्यही आएको बेलामा उहाँले अश्वत्थामालाई विभिन्न शास्त्रीय ज्ञानबारे दीक्षित पार्नुहुन्थ्यो। समय बित्दै गयो र मामाको आगमन पनि त्यहाँ पातलिँदै गयो। एक दिन मामा रथमा चढेर त्यहाँ आउनुभयो र आफू हस्तिनापुरको राजगुरु भएको कुरा त्यहाँ बताउनुभयो। त्यसकारण म तिमी आमा छोरालाई लिन आएको भनी मामाले मातालाई भन्नुभयो। यो ठाउँ तिमीहरूको लागि असुरक्षित छ र अब भान्जालाई पनि गुरुकुलमा राखी राम्रो शिक्षा दिनुपर्छ भनी मामाले भन्नुभयो। र त्यो कुरा सुनेर माता र अश्वत्थामा पनि मामासँग हस्तिनापुर जान तयार भए। केही दिनको यात्रापछि उनीहरू हस्तिनापुर पुगे। त्यहाँका ठुला ठुला भवन बङ्गला देखेर अश्वत्थामा एकदम दङ्ग परे। केही दिन भवनमै बिताएपछि एक दिन अश्वत्थामाको पिता अर्थात् द्रोणाचार्य त्यही हस्तिनापुर आएको कुरा कृपाचार्यले मातालाई र अश्वत्थामालाई सुनाउनु भयो।
र आफू वचनमा बाँधिएको कारण अहिले कृपिलाई भेट्न नसक्ने बारे पनि बताउनुभयो। त्यसपछि कृपाचार्यले बहिनी कृपिलाई वचन के हो भनी सोधेर कृपिले भन्न थालिन्, धेरै पहिले गरिबीको कारण खाने ठेगान पनि राम्रोसँग नभएर मेरो दुध पनि नआउने भएकाले त्यो दुधे अश्वत्थामालाई हामीले पानीमा पिठो हालेर खुवाउँथ्यौँ। त्यो समस्या समाधान गर्न मैले उहाँलाई आफ्नो साथी द्रुपदको राज्यमा गई गाई लिएर आउने सल्लाह दिएँ र त्यसपछि अब म गाई लिएरै घरमा आउँछु भनी मलाई वचन दिनुभयो। त्यस दिनदेखि उहाँले घर छोड्नु भएको थियो, तर अहिलेसम्म उहाँ घर फर्केर पनि आउनुभएको छैन भनी माताले अश्वत्थामालाई र कृपाचार्यलाई त्यो विगतको घटना सुनाउनु भयो। पितामह भीष्मको सिफारिसमा गुरु द्रोणलाई महाराजले राजकुमारहरूको शिक्षा दीक्षाका लागि गुरुकुलको जिम्मा दिनुभएको छ र अबदेखि अश्वत्थामाको पनि शिक्षा दीक्षा त्यही गुरुकुलमा हुन्छ भनी मामाले मातालाई भन्नुभयो। गुरुकुल नगरभन्दा अलि पर थियो। एक दिन मामा र अश्वत्थामा भएर गुरुकुल गए। अश्वत्थामाले राजकुमारहरूसँग पनि भेट गरे। साँझ कक्षमा अश्वत्थामा, उसको पिता द्रोणाचार्य र मामा कृपाचार्य भएर गफ गर्न थाले। यत्तिकैमा द्रोणले भन्न थाले, म अहिले कृपिलाई भेट्न सक्दैन। त्यसपछि उनले कारण भने, म र द्रुपद गुरुकुलमा मित्र थियौँ। उनले गुरुकुलबाट छुट्ने बेलामा मेरो राज्य पनि आफ्नो जस्तै ठान्नु र जुनसुकै अवस्थामा निसङ्कोच आउनु भनी मलाई भनेका थिए। त्यही भएर गरिबीको कारण म एउटा गाई मात्र माग्न गएको थिएँ, तर उनले मित्र भनेको बराबरवालासँग मात्र हुन्छ भनी मेरो अपमान गरे। त्यसपछि मैले भन्न थालेँ, म पुनः आउनेछु कुनै दिन मेरो हकको गाई लिन, तर त्यो दिन यो ब्राह्मण निरीह ब्राह्मण मात्र हुने छैन, तपाईँ बराबरको भएर मित्रताको हक पुरा गर्न आउनेछ। त्यसकारण यही वचन पुरा नगरी कसरी म कृपिको सामु जान सक्छु भनी द्रोणाचार्यले कृपाचार्यलाई र पुत्र अश्वत्थामालाई सुनाए। गुरुकुल पुगेकै दिन दुर्योधनले अश्वत्थामालाई साथीको रूपमा स्वीकार गरिसकेकै थिए। त्यहाँ राजपरिवार र क्षेत्रीय कुलका किशोरहरू मात्र शिक्षा दीक्षाका लागि आउने गर्दथे। पाण्डव कौरव दुवैले अश्वत्थामालाई राम्रो व्यवहार पनि गर्दथे। 5 पाण्डवहरूमा जेठा युधिष्ठिर साह्रै भलाद्मी भन्दा पनि अझ भाइहरूप्रति अति उत्तरदायी, साह्रै चलाक तर कुटिल। माहिला भीम बलवान तर दाजुभन्दा भिन्न स्वभावका, मनमा कुरा राख्न नसक्ने चर्को रिस र अलि बढी नै बलको घमण्ड। साहिला अर्जुनको लगनशीलता, जिज्ञासु स्वभाव र अरूलाई प्रभावित गर्न सक्ने व्यक्तित्वका कारण जो कोहीले उनलाई मन पराउँथे। नकुल र सहदेव हेर्दै माया लाग्दा अलि निरीह जस्ता पनि देखिन्थे। भीम र दुर्योधन कति पनि मिल्दैनथे। खाली समयमा अरू सबै खेल्नमा व्यस्त हुन्थे, तर अर्जुन भने खाली समयमा गुरुको पासमा गई केही न केही नयाँ कुरा सिकी समयको पूर्ण रूपमा सदुपयोग गर्दथे। अर्जुनको यही लगनशील र मेहनत देखेर गुरु द्रोणाचार्यले म तिमीलाई एक दिन यो धरतीको सर्वश्रेष्ठ धनुर्धर बनाउँछु भनी भन्नुभयो। एक दिन गुरुकुलमा राधेनाम गरेका आफ्ना पिताजीसँग शिक्षा लिन भनी आए। गुरु द्रोणले उनको नाम कर्ण राखिदिए। राधे अर्थात् कर्ण सुतपुत्र भएको कारण म तिमीलाई शिक्षा दान गर्न असमर्थ हुनेछु भनी गुरु द्रोणले कर्णलाई भने। यो गुरुकुलमा मबाट शिक्षा लिन कि त राजपुत्र हुनुपर्छ कि त क्षेत्रीय, त्यसकारण मलाई माफ गर भनी गुरुले उनीहरूलाई भने र त्यहीबाट फर्काइदिए। एक दिन भीम गुरुकुलबाट गायब भए। जताततै खोज्दा पनि उनी कतै भेटिएनन्। हराएको केही दिनपछि भीम आफै एक दिन गुरुकुलमा आए। दुर्योधनले भीमलाई विष खुवाएर मार्न खोजेको भन्ने हल्ला जताततै फैलिएको थियो। यो कुरा अश्वत्थामाले पत्याएनन्, त्यसकारण उनले आफ्नो प्रिय साथी दुर्योधनको नजिक गएर सोध्न थाले, मित्र, के तिमीले भीमलाई साँच्चै विष खुवाएकै हो त? त्यसपछि दुर्योधनले बडो दुःख व्यक्त गर्दै भने, मित्र, भीम मलाई मन पर्दैन, तर पनि म त्यस्तो कायर छैन। म भिड्न सक्छु तर लुकेर प्रहार गर्न सक्दिनँ। कुनै षड्यन्त्र भइरहेछ मेरा विरुद्ध, नत्र कसरी यस्तो हल्ला फैलिन्छ। भीम हराउनुभन्दा अगाडि हामीसँग भेट भएकै हो। खानामा लोभी ऊ जहिले पनि हामीले खाने बेलामा छेउमा आएर उभिन्थ्यो। हाम्रा भागका खानेकुराहरू हामी प्राय दिँदैनथ्यौँ। हराउने दिन पनि ऊ हामी अगाडि आएर उभिएको थियो। गुरुकुलको खानेकुरामा मात्र सन्तोष नभएकाले लुकीछिपी कहिलेकाहीँ हामीलाई दरबारबाट खाना आइरहन्थ्यो। त्यही खाना खानका लागि दुशासन र म गुरुकुलभन्दा बाहिरपट्टिको जङ्गलमा गएका थियौँ, जहाँ दरबारका सैनिकले खाना ल्याइदिन्थे। हामीलाई पछ्याउँदै भीम पनि आएछ। हामी खाना मात्र के लागेका थियौँ। चोर पक्रिएझै अगाडि उभिएर भीमले सबै कुरा गुरुलाई बताइदिने भन्यो। अब कुनै उपाय थिएन हामी बस्ने। खानेकुरा निकै थियो, जोगाइ जोगाइ हामी धेरै दिन खान्थ्यौँ। भीमले देखेपछि उसलाई पनि आमन्त्रित गर्यौँ। केही बेर त उसले गुरुलाई बताइ छाड्ने र बदला लिने
भन्यो। जब हामीले सम्झँदा पनि ऊ मानेन, तब जे गर्छस् गर भनेर हामी खान थाल्यौँ। हामीले खाएको देखेपछि ऊ थामिन सकेन र एउटा प्रस्ताव राख्यो। मेरो कुरा मान्छौ भने म यो कुरा गुरुलाई भन्दिनँ। हामीसँग अर्को विकल्प थिएन, हुन्छ भने दियौँ। उसले भन्यो, यो खानेकुरा पहिला म अघाउन्जी खान्छु, त्यसपछि मात्र तिमीहरूले खान पाउँछौ। त्यसपछि अरू बेला तिमीहरूले खानेकुराको प्रबन्ध गर्दा मेरा लागि पनि गर्नुपर्छ। उसको प्रस्ताव मैले स्वीकारेँ। खानेकुरा पर्याप्त थियो, हामी सबैलाई पुग्ने गरी। अबका दिनमा हामीले खाने भागमा अर्को मान्छे थपियो। खानेकुराको समस्या थिएन, थियो त गुरुकुलको सात्विक भोजन र कडा अनुशासनको परिधि। त्यसैले मामा सकुनी हामी भान्जाहरूलाई कसैले थाहा नपाउने गरी खानेकुरा पठाइदिनुहुन्थ्यो। भीमका लागि थप खानेकुराको प्रबन्ध गर्नुपर्ने भयो भन्ने मात्र लागेको थियो। जब हामी भीमलाई खाना खुवाउन थाल्यौँ, ऊ त हामीलाई समेत वास्ता नगरी खाएको खाए पो गर्न थाल्यो। ऊ अघायो होला भनेर हामी खाना खोज्थ्यौँ, आफूलाई पुगेकै छैन भन्थ्यो। 7 दिनका लागि भनी ल्याएको खानेकुरा उसले एकै दिन सबै खाइदियो। नियतपूर्वक नै हाम्रा लागि अलिकति पनि छाडेन। त्यति धेरै खाएपछि ऊ हलचल गर्न नसक्ने भयो। नदीको डिलमा दुशासन र म टल्ला परेर बसिरह्यौँ। खानाको मात लागेर ऊ त्यही निदायो। मलाई साह्रै रिस उठ्यो। राजपरिवारको सदस्य तर कहिले खान नपाए जस्तो गरिरहन्छ सधैँ। रिसको आवेगमा त्यही डिलबाट नदीमा लडाएर हामी फर्कियौँ। सधैँ पौडिरहने त्यो खोलामा ऊ डुब्छ भन्ने भएन। एकछिनपछि फर्किएर आउला भन्ने लागेको थियो। नफर्किएपछि हाम्रै कारणले ऊ डुबेर मर्यो भन्ने लाग्यो। ऊ नआउँदा पनि म दुःखी थिइनँ, किनभने एउटा घमण्डी सकिए चाहिँ लागेको थियो। आउँदा पनि म दुःखी छैन, किनकि उसले मेरो केही बिगार्ने होइन। गुरुकुलको बिदाको समयमा राजकुमारहरू आफ्नो घर जाने गर्दथे। उनीहरूलाई लिन विदुर आउँथे। अश्वत्थामालाई माताको निकै याद आएको थियो, तर पिता मातालाई भेट्न नसक्ने भएपछि उनलाई लिन कोही पनि आउँदैनथ्यो। त्यसकारण उनी दुःखी हुन्थे। एक दिन दुर्योधनले अश्वत्थामालाई सोधे, मित्र, तिमी किन आजकल यति निराश छौ? त्यसपछि अश्वत्थामाले आफूलाई माताको याद आएको तर लिन भने कोही पनि नआउने दुखेसो दुर्योधनलाई सुनाए। तिम्री माता मेरी पनि माता हुन्, त्यसकारण म गराउँछु तिमीलाई तिम्री मातासँग भेट भनी दुर्योधनले अश्वत्थामालाई भने र दरबार जाने बेलामा दुर्योधनले अश्वत्थामालाई आफ्नो पासमा बसालेर लगे। मातासँग पनि भेट गराइदिए, राजदरबार घुमाए, महाराज महारानी सबैसँग भेट गराए। समय बित्दै गयो र अन्त्यमा उनीहरू सबै बिदा सकाएर गुरुकुल फर्किए। गुरुकुलको अध्ययन पुनः सुरु भयो। एक दिन अश्वत्थामाले पिताजीलाई प्रश्न गरे, पिताजी, तपाईँले अर्जुनलाई मात्र किन सर्वश्रेष्ठ धनुर्धर बनाउन चाहनुहुन्छ? यी सब प्रश्नको उत्तर तिमीले भोलि थाहा पाउँछौ भनी गुरु द्रोणले पुत्र अश्वत्थामालाई भने। भोलिपल्ट सबै शिष्यहरूलाई गुरु द्रोणले एक ठाउँमा भेला गर्नुभयो। अगाडिपट्टिको समीको रुखमा एउटा खेलौना चरो झुन्डाइएको रहेछ। गुरुले सबैलाई पालेपालो त्यो चरोमा लक्ष्य साध्न लगाउनु भयो। लक्ष्य साधिरहँदा सबैलाई एउटै प्रश्न सोध्नुभयो, तिमी के देखिरहेछौ? जवाफमा भूमिका बाँधेर भन्नेहरू थिए सबै। कोही रुख, पात्र, चरो भन्थे, कोही गुरुको पाउ, डोरी, चरो भन्थे। सबैले केही न केही भन्ने नै भए। अश्वत्थामाको पालो आयो। अश्वत्थामाले पनि पिताजीलाई खुसी पार्न गुरुको पाउ र चरो देखिरहेको भने। अन्त्यमा उहाँले अर्जुनलाई बोलाएर त्यही प्रश्न सोध्नुभयो। उनले भने, चराको आँखो देखिरहेको छु गुरुवर म त। त्यो सुनेपछि सबैलाई भेला पारेर भन्नुभयो, सुन्यो सबैले, म किन अर्जुनलाई सर्वश्रेष्ठ धनुर्धर बनाउन चाहन्छु? जो मान्छे आफ्नो उद्देश्यभन्दा बाहिर ध्यान भड्काउँछ उसले लक्ष्य प्राप्त गर्न सक्दैन। आफ्नो कर्मप्रति अर्जुनको एकाग्रताले उनलाई एक दिन सर्वश्रेष्ठ धनुर्धर बन्ने मार्ग प्रशस्त गर्नेछ। म त्यसका लागि मार्गदर्शक र सहयोगी बन्नेछु। समय बित्दै गयो र सबै भाइहरूले गुरुकुलको शिक्षा लिएर पनि सके। अब उनीहरूको काम भनेको आफूले के सिकियो त्यो क्षमता सबैका सामु देखाउनु थियो। त्यही भएर हस्तिनापुरमा ठुलो कार्यक्रम आयोजना गरियो। त्यो कार्यक्रममा सबै भाइहरूले आफ्नो क्षमता पनि देखाए। त्यसपछि गुरु द्रोणले अर्जुनलाई सर्वश्रेष्ठ धनुर्धर भनी घोषणा गर्न लाग्नुभएको थियो। त्यही बेलामा गेटबाट कर्ण आए र भन्न थाले, पक्नुस् गुरु पक्नुस्, कि त अर्जुनलाई सर्वश्रेष्ठ धनुर्धर नगराइयोस्, कि त अर्जुन र म बीच धनुर्युद्ध गराइयोस्। जसले जित्छ उसैलाई नै सर्वश्रेष्ठ धनुर्धर बनाउन उचित रहला। त्यसपछि कर्णले फेरि भन्न थाले, अर्जुनमा हुने सबै गुण मसँग छ सिवाय एक, र त्यो हो म तपाईँको शिष्य हुन पाइन। कर्णको कुरा सुनेपछि कुलगुरु कृपाचार्य जुरुक्क उठेर भन्न थाल्नुभयो, राजपरिवारको कुनै सदस्य नभएको कारण तिमी यहाँ प्रतिस्पर्धा गर्न सक्दैनौ। यो कुरा सुनेर दुर्योधनलाई रिस उठ्यो र त्यति बेलै सबैका सामु दुर्योधनले कर्णलाई अङ्गदेशको महाराज बनाए।
यो सबै दृश्य हेरिरहेका पाण्डवहरू रिसले चुर परेका थिए। अचानक राजा बनेका कर्णले भावविभोर हुँदै भने, एक बित्ता भूमिका लागि हजारौंको बलि हुने गरी लडाईँ लडिरहने हाम्रो समाजमा एउटा अन्जानलाई मित्र बनाएर आफ्ना सम्पूर्ण अधिकार हस्तान्तरण गरी राजा बनाउन सक्ने क्षमता त जो कोहीमा हुँदैन। तिम्रो त्याग र राज्यप्रतिको बलिदानले मलाई नतमस्तक बनायो मित्र। जात र गोत्रको कोपभाजनमा पर्न थालेको हाम्रो समाजबीच यति उदार भएर प्रस्तुत हुन सक्ने क्षमता त ईश्वरसँग मात्र हुन्छ। मलाई नयाँ पहिचानमा स्थापित गराउने तिमी मेरा लागि ईश्वरै हौ। मित्र दुर्योधन, तिम्रो यो अनुग्रहको ऋण म कहिले चुकाउन सक्ने छैन। त्यसैले आजदेखि मेरो प्राण तिम्रा लागि, मेरो निष्ठा तिम्रो उच्च विचारका लागि, मेरो मृत्यु पनि तिम्रै लागि हुनेछ। एक दिन गुरु द्रोणले गुरु दक्षिणाको लागि सबै राजकुमारहरूलाई गुरुकुलमा बोलाउनु भयो र भन्न थाल्नुभयो, तिमीहरूमध्ये जो कोही पाञ्चाल नरेश द्रुपदलाई युद्धमा हराई बन्दी बनाएर मेरा सामुन्ने लिएर आउन सक्षम हुन्छ, त्यतिखेरै मेरा लागि हस्तिनापुरका सम्पूर्ण राजकुमारहरूको गुरु दक्षिणा पुरा हुनेछ। गुरुको कुरा सुन्ने बित्तिकै दुर्योधनले म जान्छु भने र हिँडे पाञ्चाल नरेश द्रुपदलाई बन्दी बनाउन। 7औं दिन दुर्योधन र उनका भाइहरू लखतरान भएर गुरुकुल फर्किए। आफ्नो बाचा पूरा गर्न नसकेकोमा सबै बडो दुखी थिए। दुर्योधनले गुरु द्रोणलाई भने, गुरुवर, गुरु दक्षिणा दिन म असमर्थ भए, क्षमा पाऊ। जीवनमा युद्धको पहिलो अनुभव भयो। मैले द्रुपदका हरेक वीरहरूलाई पछारे, तर युद्धको अन्त्यतिर हामीलाई आवश्यक खाद्यान्न र शस्त्रास्त्रहरू सकिए। मन मात्र भएर हुँदो रहेनछ, त्यससँगै आवश्यक तयारी पनि ठुलो रहेछ। सेनाको सङ्ख्याले पनि युद्धमा प्रतिद्वन्द्वीको मनोबल कमजोर बनाउँदो रहेछ, त्यो पनि सिके। तयारी साथ म पुनः प्रयास गर्नेछु, त्यसका लागि आज्ञा पाऊँ। उनका कुरा सुनेर गुरु द्रोणले भन्नुभयो, प्रिय दुर्योधन, मानको मात्रा बढी भयो भने अभिमान हुन्छ। हरेक कुरामा अभिमान गर्नु स्वाभाविक हुँदैन। आफूले प्राप्त गरेको मानलाई आफैले अधिमूल्याङ्कन गर्दा आफैलाई क्षति हुन्छ। त्यसैले हरेक काम आफैले मात्र गर्न सक्छु भनेर अघि सर्नुभन्दा पहिला परिस्थितिको अनुकूलता, आफ्नो क्षमता, प्रतिद्वन्द्वीको अवस्था लगायत धेरै कुरामा सचेत रहन सक्नुपर्छ। तिमीमा यो पक्ष कमजोर थियो, आज तिमीले त्यो शिक्षा पाएका छौ। म खुसी छु। अब तिमी सदैव यी कुराहरूमा सचेत रहनेछौ। आजदेखि तिम्रो शिक्षा पुरा भएको छ। रह्यो गुरु दक्षिणाको कुरा, तिमीले आफूलाई मेरा लागि समर्पित गरेर जुन प्रयास गर्यौ, त्यसबाट मैले गुरु दक्षिणा पाइसकेको महसुस गरेको छु। तिम्रो प्रयास विफल भएको छैन। कौरवहरूले हारेर आएपछि अब पालो रहेको थियो पाण्डवहरूको। पाण्डवहरू गएको केही दिनपछि उनीहरूले राजा द्रुपदलाई बन्दी बनाएर फर्किए। उनीहरूको त्यो बहादुरी देखेर गुरु द्रोण पनि खुसी हुनुभयो। त्यसपछि गुरु द्रोणले पाञ्चाल नरेश द्रुपदलाई भन्न थाल्नुभयो, तिमीले कुनै दिन भनेका थियौ नि, मित्र द्रोण, तिम्रो र मेरो मित्रता यति प्रगाढ छ कि मेरो भागको हरेक कुरामा तिम्रो आधा हक छ। तर तिमीले त्यही कुरा बिर्सेर मलाई राजसभामा अपमान गर्यौ, मलाई भिखारी बनाउने प्रयास गर्यौ, मेरो मित्रताको खिल्ली उडायो। तथापि म तिमी जति निर्दयी छैन। तिमीले र मैले बाल्यकालमा गरेका हरेक बाचा आज पनि मलाई याद छन्। म त्यही बाचाबाट आज पनि बाँधिएको छु। तिमीलाई पराजय गरेर मेरा शिष्यहरूले तिम्रो राज्य मलाई गुरु दक्षिणामा दिएका छन्। अब त्यो पुरै राज्य मेरो भयो। हिजो म जुन अवस्थामा थिएँ, आज तिमी त्यही अवस्थामा छौ। तर तिमीले जस्तो अपमान म गर्न सक्दिनँ आफ्नो मित्रलाई। त्यसैले मैले गुरु दक्षिणामा पाएको पाञ्चाल राज्यका हरेक कुराहरू आधा आधा बनाउन चाहन्छु। मैले मेरो मित्रताको लाज राख्दै सम्पूर्ण कुरा आधा गर्छु भनेको सुन्नका लागि यी तमाम जनसमुदाय, मेरा शिष्यहरू समेत साक्षी छन्। त्यसो गरिरहँदा तिम्रा गोठका हरेक गाई पनि आधा आधा हुनेछन्। तर मित्र द्रुपद, तिम्रा भागका गाईहरूमध्ये एउटा मात्र गाई म लिनेछु। जुन गाई लिएर आउँछु भनेर मैले मेरी प्रिय कृपीसँग बाचा बाँधेर घरबाट हिँडेको थिएँ, त्यसको अभावमा आजसम्म घर फिर्न सकेको छैन म। तिमी त राजा थियौ, एउटा गाई आफ्नो ब्राह्मण मित्रलाई उपहार दिँदा केही सकिने थिएन। त्यही गाईको दुध खाएर मेरो छोरो हुर्किने थियो, सदैव तिम्रो शुभकामनाका लागि जय जयकार गर्दै। मैले वचन दिएको छु मेरी प्रिय पत्नीलाई मित्र द्रुपदको गोठबाट एउटा गाई लिएर आउँछु भनेर। एउटा वचनको लाज बचाउन नसक्ने भएर म यो 20औं वर्ष परिवारभन्दा टाढा भए, आफ्नी प्रिय पत्नीबाट टाढा भए, कुशल अभिभावकत्व निर्वाह गर्न नसक्ने हुत्यारा बाबु भए। बीचका यी हरेक क्षण मेरा लागि सदैव पीडादायी भए। मित्र, तिमीले दिएका अपमानका वचनहरू बाणभन्दा धेरै तीखा थिए, जसका कारण पोलेको मनले हरेक रात मलाई निदाउन दिँदैन। म अब तिम्रो गोठबाट एउटा गाई लिएर मेरी जीवन सङ्गिनीलाई भेट्न जान सक्नेछु।
त्यो गाईका लागि म तिमीलाई मुरी धन्यवाद दिन चाहन्छु। अनि यो अवसर जुराइदिने मेरा सम्पूर्ण शिष्यहरूलाई पनि धन्यवाद दिँदै उनीहरूको उज्जवल भविष्यको कामना गर्छु। अब द्रुपद र द्रोण दुवैको आधा आधा राज्य भएकाले आफ्नो आधा भागमा राजतिलक गरी गुरु द्रोणले आफ्नो पुत्र अश्वत्थामालाई राजा बनाउनु भयो। त्यसपछि गुरु द्रोणले एउटा गाई डोराएर 20 वर्षपछि आफ्नी पत्नीलाई भेट्न हस्तिनापुर लाग्नुभयो। धेरै वर्षपछि सबैको सँगै भेट हुँदा अश्वत्थामा, उसको पिता, माता र मामा सबै खुसी भए र मिठा मिठा गफ गर्न थाले। समय बित्दै गयो। यही समयबीच थुप्रै घटनाहरू पनि भए, जस्तै कृष्णले जरासनको आक्रमणबाट जोगाउन गाह्रो भएकाले मथुरा दरबार सारेर द्वारिका पुर्याए। बलरामले भीम र दुर्योधनलाई गदा युद्ध कौशलको तालिम दिए। शिशुपालसँग स्वयंवर हुन लागेकी राजा रुक्मीपुत्री रुक्मिणीलाई मन्दिर गएका बेलामा अपहरण गरी कृष्णले पत्नी बनाए। त्यसैबीच हस्तिनापुरमा कसलाई युवराज घोषणा गर्ने भन्ने चर्चा चल्न थाल्यो। धृतराष्ट्रले दुर्योधनलाई युवराज बनाउने प्रस्ताव अघि सारे। उनको कुरामा भीष्म पितामहको समर्थन थियो। कुलगुरु कृपाचार्य र गुरु द्रोण मौन हुनुहुन्थ्यो, तर विदुर भने त्यस कुरामा सहमत थिएनन्। एकाएक हस्तिनापुरमा युधिष्ठिरलाई युवराज बनाउनुपर्छ भन्ने मत बढ्न थाल्यो र अन्त्यमा युधिष्ठिर युवराज घोषित भए। एक दिन अङ्गराज कर्ण अश्वत्थामालाई भेट्न गए र अनर्थ हुँदैछ भन्दै भन्न थाले। युधिष्ठिर युवराज घोषित भएपछि मामा शकुनी गान्धार बस्न थाल्नु भएको छ। दुर्योधन पनि हस्तिनापुरभन्दा धेरैजसो अङ्गदेशमा रमाउन पुग्थे मसँगै। महाराज धृतराष्ट्रले नै युधिष्ठिरलाई युवराज घोषणा गरेपछि अर्को कुनै उपाय पनि थिएन। तर केही दिन अघि मामा शकुनीले दुर्योधनसहित मलाई पनि गान्धार बोलाउनु भयो। हामी पुगेको भोलिपल्ट वाराणवतबाट विख्यात कालीगढ पुरोचन पनि त्यहाँ आइपुगे। यो 1.5 वर्षको समयमा उहाँले वाराणवतमा पुरोचनजीबाट एउटा महल बनाउन लाग्नु भएको रहेछ। सुविधा सम्पन्न त्यो भवन लाहा लगायत प्रज्वलनशील वस्तुहरूको प्रयोगबाट बनाइएको छ रे। मामा शकुनीको योजना छ यस वर्ष त्यहाँ हुने चन्द्रमौली भगवान शिवको महोत्सवमा दरबारको तर्फबाट युधिष्ठिरलाई जनतासँग प्रत्यक्ष भेटघाटका लागि पठाउने, त्यही दरबारमा बास बसाउने र आगो लगाएर मारिदिने। मलाई त्यो ठिक लागेन अश्वत्थामा। हामी वीर हौँ, युधिष्ठिरसँग युद्ध गरेर हराउन सक्छौँ भने किन कायरता प्रदर्शन गर्नु? इतिहासले हामीलाई दुत्कार्छ। त्यसपछि कर्ण र अश्वत्थामा भएर दुर्योधनको पासमा गए र उसलाई विभिन्न कुरा भनी यस्तो कायरको जस्तो कार्य नगर्न अर्याए र दुर्योधन उनीहरूको कुरामा सहमत भए पनि। मामा शकुनीको पाण्डवहरूलाई सखा पार्ने चालमा दुर्योधन, कर्ण र अश्वत्थामा असहमत भएपछि उनीहरू मामा शकुनीलाई भेट्न गान्धारतर्फ लागे र भेट भएपछि दुर्योधनले मामालाई भन्न थाले, मामा, यस्तो अपराध गरेर मलाई राज्य पाउनु छैन। म यो गर्दिनँ र हुन पनि दिन्न। मेरा पराक्रमी मित्रहरू अर्जुनलाई परास्त गर्न पर्याप्त छन्। भीम र युधिष्ठिरका लागि म आफै योग्य छु। मेरा अन्य भाइहरू नकुल र सहदेवका लागि भारी छन्। अब म कोसँग डराएर कायरतापूर्ण काम गर्नेतर्फ उद्यत हुनु? यो काम तुरुन्त रोकौँ मामा। यस बीचमा उनीहरू गान्धारमै थिए। शकुनीका गुप्तचरले खबर ल्याए चन्द्रमौली शिव उत्सवको 2 दिन अघि नै वाराणवत महलमा भएको आगलागीमा कुन्ती सहित 5 पाण्डवहरू जलेर मरे। त्यससँगै अर्को खबर पनि भने उनीहरू जलेकै रात कालीगढ पुरोचनजीको पनि कसैले विभत्स हत्या गरेर फालेको अवस्थामा शव भेटियो। विस्तारै गुप्तचरहरूबाट प्राप्त तथ्यहरूलाई सङ्कलित गरी के कुरो टुङ्गो भयो भने पाण्डवहरू भवनभित्रबाट सुरुङ खनी आगो लगाएर आफै भागे। उनीहरू अहिले कता छन् कसैलाई पत्तो छैन। पाण्डवहरू बेपत्ता भएको पनि 1 वर्ष भएको थियो। 1 वर्षसम्म पनि युवराज युधिष्ठिर हस्तिनापुर नआएको हुनाले दुर्योधनलाई युवराज घोषणा गर्ने कुरो पितामह भीष्मले उठाए र यो कुरामा सबै सहमत भए पनि। दुर्योधन युवराज घोषित भएपछि हस्तिनापुरमा धुमधाम उत्सव भयो। उत्सवमा थुप्रै देशका राजाहरूको उपस्थिति थियो। दुर्योधनले सबैतिर मित्रताको हात बढाए। पितामहका कारण बिग्रिएका धेरै सम्बन्धहरू पनि आफ्नो मित्र छविले दुर्योधन सुधार गर्न थाले। राज्यमा जातपातको विभेद बन्देज गरे। कर्मका आधारमा जनताले सम्मान पाउन थाले। राज्यको जनताको हितमा प्रयोग हुन थाल्यो। अर्थाभाव हुँदा पनि नागरिकका कुनै कर्महरू दुर्योधनको राज्यमा नरोकिने भए। दुर्योधनले राज्यका हरेक क्षेत्रको अवलोकन गरे र जनमानस बीच भेटघाट तीव्र बनाए। उनीहरूको आवश्यकता मध्यनजर गर्दै विभिन्न गतिविधिहरू पनि अघि बढ्न थाले। एक दिन कर्ण अश्वत्थामाको राज्यमा आए र भन्न थाले, गुरु परशुरामको आश्रमबाट
धनुर्विद्या आर्जन गरेर आएपछि पहिचानका लागि विभिन्न राज्यमा हुने प्रतियोगिताहरूमा आफ्नो कला प्रदर्शन गर्दै हिँड्ने गर्थे। त्यस क्रममा म जहाँ जहाँ पुगेँ सबैले मलाई मन पराए, पुरस्कृत गरे, धन दौलत दिए, जसले गर्दा सुतपुत्रबाट फेरिँदै वीरहरूमा मेरो पहिचान बन्दै आयो। ती प्रदर्शनीहरूबाट प्राप्त सम्पत्तिले घर चल्न पनि सजिलो हुन थाल्यो। पहिलो पटकको प्रदर्शनीबाट प्राप्त रकमले मैले मेरा पिता मातालाई सुन्दर पोसाक किनेको थिएँ, माताका लागि गहना पनि जोडेको थिएँ। त्यसै क्रममा एक दिन म द्रुपदको राज्यमा पुगेको थिएँ। त्यहाँ हुन लागेका विभिन्न प्रदर्शनीमा मैले पनि भाग लिएँ। मेरो धनुर्कला देखेर द्रुपद पुत्री द्रौपदी म प्रति मोहित भइन्। सुन्दर राजकन्या देखेपछि उनीप्रति म पनि लालायित हुनु स्वाभाविक थियो। यसैबीच विभिन्न देशबाट विभिन्न राजाहरूलाई द्रौपदी स्वयंवरका लागि निम्ता आएको थियो। त्यस निम्तोलाई स्वीकार गर्दै कर्ण, अश्वत्थामा, दुर्योधन र विभिन्न राजा, युवराज, राजकुमारहरू सबै द्रुपदको राज्यमा गए। राजा बस्ने ठाउँ अलि अग्लो थियो, जहाँबाट सबै दृश्य र उपस्थितहरूलाई स्पष्ट देख्न सकियोस्। त्यसै गरी स्वयंवरका लागि द्रौपदीको स्थान र कृष्ण बलराम बस्ने स्थान पनि आम्ने सामने बनाइएको थियो, जहाँबाट एकअर्कालाई देख्न सकियोस्। कृष्ण बलरामको स्थान विशेष महत्त्वका साथ राखिएको थियो। किन द्रुपदले उनीहरूलाई त्यति धेरै महत्त्व दिए भन्ने भेउ अश्वत्थामाले पाउन सकेनन्। त्यसपछि सबैलाई सम्बोधन गर्दै युवराज धृष्टद्युम्नले भन्न थाले, यस स्वयंवर स्थलको मध्यभागमा एक शिवधनु र त्यसलाई आवश्यक तीर राखिएको छ। त्यसको छेउमा आकाशतर्फ यन्त्र मार्फत घुम्दै गरेको माछाको मूर्ति र जमिनमा भाँडामा तेल राखिएको छ। यहाँ राखिएको शिवधनु मार्फत तीरले घुम्दै गरेको माछाको आँखा जसले भेदन गर्न सक्छ, उही वीर पुरुषसँग राजकुमारी द्रौपदीको स्वयंवर हुनेछ। अब स्वयंवर कार्यक्रमको आयोजना सुरु भएको घोषणा गरिदिनुहुन महाराज द्रुपदलाई अनुरोध गर्दछु। त्यसपछि महाराज द्रुपदले सबैलाई सम्बोधन गर्दै स्वयंवर कार्यक्रम सुरुवात भएको घोषणा गरे। त्यो सुनेर कर्ण मुस्कुराइरहेका थिए, किनभने उनी आफू निशाना साध्न सक्नेमा निश्चिन्त थिए। द्रुपदको घोषणा पश्चात क्रमैसँगै वीरहरू धनु उठाउन जान्थे, तर उठाउनै सक्दैनथे। आफूलाई वीर ठान्नेहरू जाँदै धनु समाउँथे, तर हल्लाउन पनि सक्दैनथे। त्यो क्रममा दुर्योधन पनि पुगे, धनु समाए आए। निशाना साध्नु त कता हो कता, धनु हल्लाउन समेत नसकेपछि सबैले आफूलाई लज्जाबोध गरिरहेका थिए। त्यहाँ उपस्थित वीरहरू सबैले आफ्नो पालो पुर्याएपछि अन्त्यमा कर्ण उठे। शिवधनु हातमा सजाउने एउटा विशेष विधि हुन्छ। त्यो विधि खोल्ने प्रक्रियाको ज्ञान नहुने कसैले पनि धनु हल्लाउन सक्दैन। त्यहाँ त्यो विधि जान्ने कि कर्ण कि त अश्वत्थामा मात्र थिए। कर्णले महाराजलाई ढोगे अनि बिस्तारै धनु भए ठाउँमा पुगे र धनुलाई ढोगे। विधि र प्रक्रिया निहाल्दै बिस्तारै धनु सुमसुम्याएको जस्तो गरेर जुरुक्कै उठाए। एकाएक सभा हलमा खुसी छायो। छरिँदै गरेका जनसमुदायहरू एकत्रित भए। कर्णको जय जयकार सुरु भयो। कर्णको मुखमण्डलमा देखिएको चमकको बयान गर्न सकिँदैनथ्यो। द्रुपदको अनुहार एकाएक कालो देखियो। कृष्णको छटपटीको सीमा थिएन। कर्ण आफ्नै तालमा मग्न थिए। कृष्णले इसारा मार्फत द्रौपदीलाई आफूतिर हेर्न भने। द्रुपदले द्रौपदीलाई कृष्णतिर इसारा गरे। द्रौपदी भारी आँखा लिएर उनीतिर फर्किन्। कृष्णले इसारामै अस्वीकार गर भने। त्यो सम्पूर्ण गतिविधि निहालिरहेका थिए अश्वत्थामा। इसारा देखेपछि द्रौपदीका आँखा आँसुले भरिए। उनले ठुलो स्वरमा भनिन्, पक्नुहोस् महावीर कर्ण, मलाई थाहा छ तपाईँ महावीर हुनुहुन्छ, तर यो स्वयंवर मेरो हो। वर चुन्न पाउने मेरो अधिकार भएकाले त्यो धनु उठाउने अधिकार कसलाई दिने कसलाई नदिने त्यो पनि मेरो अधिकारभित्र पर्छ। तपाईँ महावीर हुँदाहुँदै पनि सुतपुत्र हुनुहुन्छ। म यस राज्यकी राजकुमारी कुनै पनि सुतपुत्रकी अर्धाङ्गिनी हुन सक्दिनँ, मलाई माफ गर्नुहोला। स्वयंवरमा के नाटक भइरहेको थियो थाहा थिएन। स्वयंवरको आयोजना गर्ने, सहभागिताका लागि निम्ता गरेर बोलाउने, वीरसँग स्वयंवर गर्ने शर्त राख्ने, वीरलाई अपमान गर्ने, यी सबै प्रक्रिया केका लागि? यदि कर्ण स्वीकार्य थिएनन् भने धनु उठाउनु अगाडि नै उनलाई वर्जित गरिनु पर्थ्यो। उनलाई स्वयंवरमा आमन्त्रणका लागि निम्ता नै दिनुहुने थिएन। निम्ता गर्नु अनि अपमान पनि गर्नुको उद्देश्य बुझिएन। कर्णको अपमान गरिसकेपछि एकाएक भिडबाट एउटा ब्राह्मण युवक अघि आए। उनी आउँदा कृष्णको अनुहार उज्यालो भयो। द्रुपद पनि हँसिला देखिए। द्रौपदीले शिर उठाउन सकिरहेकी थिएनन्। ती ब्राह्मणले धनु उठाए र निशाना पनि लाए। उनले निशाना लाइसकेपछि पनि त्यहाँ कुनै उत्साह भएन, न त कुनै उमङ्ग देखियो। बरु यति प्रयोजनका लागि
यत्रो योजना रचे जस्तो देखियो। स्वयम्वर भयो। स्वयम्वरसँगै त्यहाँबाट ती ब्राह्मण द्रौपदीलाई लिएर बाहिरिए। बाहिर बगैँचामा कर्ण बडो छटपटाउँदै बसिरहेका रहेछन्। उनी भारी पाउले ती ब्राह्मण र द्रौपदी समक्ष आए र भने, आदरणीय ब्राह्मण युवक, मेरो जानकारीमा भएअनुसार त्यो धनु कि त गुरु परशुराम र उहाँको शिष्य म, कि त आचार्य द्रोण र उहाँका शिष्य अर्जुन एवं अश्वत्थामाले मात्र उठाउन र चलाउन सक्थे। त्यसभन्दा पर पुगेर तपाईँले जुन कार्य गर्नुभएको छ, तपाईँ मेरा लागि आदरणीय हुनुहुन्छ। साथै तपाईँको यस वीर कर्मका लागि तपाईँलाई प्रशिक्षित गर्नुहुने तपाईँका आदरणीय गुरुलाई पनि मेरो तर्फबाट कोटी कोटी प्रणाम रहेको छ। द्रौपदी स्वयम्वरको केही दिन पछि नै पाण्डवहरू जिउँदै रहेको हल्ला फैलियो। काम्पल्यका राजा द्रुपदले आफ्नी छोरीको विवाह अर्जुनसहित 5 दाजुभाइसँग गर्ने गरी कार्यक्रम आयोजना गरेका रहेछन्। ब्राह्मणको भेषमा जङ्गल विचरण गर्दै रहेका पाण्डवहरूकी सहपत्नी हुनुपर्दा द्रौपदी अत्यन्त दुखित थिइन्। द्रौपदीको विवाह 5 पाण्डवसँग सम्पन्न भएपछि उनीहरूको गोप्य यात्राको रहस्य खुल्यो। उनीहरू जिउँदै भएको खबर सुन्दा सबैभन्दा खुसी थियो भने धृतराष्ट्र र गान्धारी नै थिए। त्यही भएर हस्तिनापुर दरबारमा पाण्डवहरूको धुमधाम स्वागत भयो। उनीहरूलाई स्वागत गरिरहँदा दरबारमा एउटा सङ्कट उत्पन्न भयो। को युवराज हुने? पहिले युवराज घोषणा भएका युधिष्ठिर मृत्यु वा बेपत्ता भएपछि झन्डै 2 वर्षदेखि दुर्योधनलाई युवराज घोषणा गरिएको थियो। अब हस्तिनापुरमा 2वटा युवराज भएकाले आधिकारिकताबारे राजसभामा पनि सङ्कट उत्पन्न भएको थियो। युवराजको सङ्कट उत्पन्न भएपछि राजसभा बस्यो, जसमा गुरु द्रोण, अश्वत्थामा, कृष्ण र बलरामलाई पनि सल्लाहकारका रूपमा उपस्थित गराइयो। त्यहाँ पितामह भीष्म, महामन्त्री विदुर, मन्त्रीहरूबीच ठुलै बहस चल्यो। दुर्योधनले युवराज पद युधिष्ठिरका लागि छाड्नुपर्ने कुरामा पनि निकै कसरत भयो। त्यसको प्रतिवाद गर्दै दुर्योधनले भने, युधिष्ठिरलाई युवराज घोषणा गर्दा मैले केही बोलिनँ। उनी जीवित हुँदाहुँदै पनि मृत भए जस्तो गरेर त्यत्रो समय हराउँदा समेत मैले युवराजको पद मागेको होइन। राज्यलाई आवश्यक परेपछि कुनै विकल्प नहुँदा युवराज बनाइएको हुँ। म युवराज हुन कुन हिसाबले योग्य छैन त्यो बताइदिनु सम्मानित सभाका उपस्थित महानुभावहरूले। त्यसपछि मात्र म पद छाड्ने कि नछाड्ने भन्ने विषयमा विमर्श गर्नेछु। म जतिन्जेल छु हस्तिनापुरभन्दा बाहिर कहिल्यै छैन। जहिले पनि यसैको सेवा र सुरक्षा गरेर बसेको छु। अवसर अनुसार पद त्यागेर युधिष्ठिर जस्तो म पलायन भएको छैन। त्यसैले आफ्नो प्रतिष्ठाका लागि पनि युवराज पद छाड्ने छैन। यदि कसैले त्यसो गरी दुस्साहस गरेमा हस्तिनापुरको युवराजको हैसियतले म मेरो प्राण रहिन्जेल उसका विरुद्ध युद्ध गर्नेछु। यसको समाधानको बारेमा विभिन्न छलफल भएपछि अन्त्यमा पितामह भीष्मले हस्तिनापुरलाई 2 राज्यको रूपमा विभाजन गर्ने निष्कर्ष निकाले। हस्तिनापुर विभाजनको कुरा उठेपछि सबै आश्चर्यचकित भए। त्यसो गर्नु नहुनेमा झिनो आवाज त आयो, तर खुलेर बोल्ने कोही देखिएन। एकछिन सभा नै भाँडियो। बिस्तारै राजसभाका केही सदस्यहरूले उनका कुरा आफूलाई मान्ने नहुने बताए। त्यो सुनेपछि भीष्म गर्जिए, कसलाई मान्ने छैन, उनीहरू सभा छोडेर गए हुन्छ। राजदरबारका 4 भित्ताभित्र बसेर सुविधा भोग गर्न मात्र पल्केकाहरूले जिम्मेवारी वहन गर्न नसक्दा आजको अवस्था सिर्जना भएको छ। त्यसैले कुरा मात्र गर्ने, जिम्मेवारी वहन गर्नबाट भाग्नेहरू राजसभामा बसेर काम छैन। अब हस्तिनापुरका 2 युवराजका लागि यो देश 2 राज्यमा विभाजित हुनेछ, खाण्डप्रस्थ र हस्तिनापुर। हस्तिनापुरमा युवराज दुर्योधन रहन्छन्। नयाँ राज्य खाण्डप्रस्थको राजाका रूपमा युधिष्ठिर विराजमान हुनेछन्। केही वर्ष लगाएरै खाण्डप्रस्थ राज्यमा हुनुपर्ने सबै सेवा सुविधा व्यवस्थापन गरियो। त्यो व्यवस्थापनका लागि हस्तिनापुरबाटै साधन र स्रोत परिचालन गरिएको थियो। त्यससँगै बाहिरी चमक दिन द्रुपद र कृष्णले पनि आफ्ना क्षेत्रबाट लगानी गरे। खाण्डप्रस्थ जब व्यवस्थित सहर र राजधानीको रूपमा स्थापित भयो, त्यसको नाम परिवर्तन गरी इन्द्रप्रस्थ राखियो। इन्द्रप्रस्थ निर्माण अवधिमा अधिकांश समय कृष्ण खाण्डप्रस्थतिरै बस्थे। कृष्ण त्यहाँ आएका बेला बलराम भने हस्तिनापुर आउँथे। दुर्योधनलाई साह्रै मन पराउँथे बलराम। उनको सम्मान र आतिथ्यताबाट प्रभावित बलरामले गदा युद्धमा पारङ्गत पारेर दुर्योधनलाई सर्वश्रेष्ठ गदादार घोषणा गरेका हुन्। धेरै समय हस्तिनापुरमा बसेपछि बलराम दुर्योधनको सबैसँग मिल्न सक्ने, वीरतापूर्ण, जनताका लागि आफ्ना सम्पूर्ण कुरा समर्पण गर्ने, आफूभन्दा ठुलालाई आदर र सानालाई माया गरी शालीन स्वभावबाट प्रभावित भएका हुन्। हस्तिनापुरका भावी राजा समेत भएकाले बलरामले आफ्नी बहिनी सुभद्राको विवाह दुर्योधनसँग गराउने योजना बनाए।
द्वैत सम्बन्ध स्थापना हुने भएकाले दुर्योधनले पनि त्यसप्रति रुचि देखाए। बलराम त्यही योजना बोकेर द्वारिका फर्किए। दुर्योधन सुभद्रा विवाह प्रस्ताव लिएर बलराम द्वारिका हिँडेको खबर पाउन साथ अर्जुनलाई चाँडै द्वारिका आउन निम्ता दिएर कृष्ण पनि हिँडे। द्वारिकामा दुर्योधनसँग सुभद्राको विवाह गर्ने एक प्रकारको निर्णय भइसकेको थियो। सुभद्रा समेत युवराज दुर्योधनसँग विवाह हुन पाउने कुरामा सन्तुष्ट थिइन्। जब कृष्ण द्वारिका पुगे उनले सुभद्रालाई दुर्योधनबारे अनेकौं अपवाह सुनाएर वितृष्ण बनाइदिए। सँगसँगै दुर्योधनभन्दा अर्जुन योग्य भएको बखान गरेर उनीसँगै विवाह गर्न प्रेरित गरी दोधारमा देखिएकी सुभद्रालाई कृष्णले नै अर्जुनसँग भगाइदिए। अर्जुनले सुभद्रा भगाएपछि बलराम साह्रै रिसाए। उनी अर्जुनलाई दण्ड दिने कुरासम्म पुगे, तर कृष्णले आफ्नै फुपूका छोरा भएकाले कुरा बाहिर छरेर परिवार कमजोर बनाउनु नहुने भनी सबैलाई चुप बनाए। केही समयपछि दुवैलाई ल्याएर विवाह गराइयो। त्यो घटनाबाट पाण्डव कौरव बीच सुध्रिएको सम्बन्धमा पुनः दरार आयो। दाजुको विवाहका लागि तयार भएकी स्त्री भाइले भगाएपछि अर्जुनप्रति दुर्योधनको विश्वास हराउन थाल्यो। पाण्डवहरू कसै गरी हस्तिनापुरलाई शान्तिसँग बस्न दिँदैनन् भन्ने कुरामा उनी केन्द्रित हुन थाले। त्यस घटनापछि रिसले आगो भएका दुर्योधन कर्ण र दुशासनलाई साथमा लिएर अश्वत्थामा कहाँ गए। साह्रै तनावमा देखिएका दुर्योधनले निराश हुँदै भने, मित्र, म कहिले पाण्डवहरूलाई चलाउन जाँदिनँ, न त उनीहरूका कुनै गतिविधिमा छेकबार गर्छु। काकाकै श्रीमतीका सन्तान भनेर सबै स्वीकारेकै हो, तर उनीहरू किन जहिले मलाई नै लक्षित गरेर दुःख दिइरहन्छन्। सुभद्रासँग मेरो विवाह हुने कुरा सबैतिर फैलिसकेपछि आफ्नै भाइले उसलाई हरण गरेर मलाई चोट पुर्याउनुहुन्छ। यदि उसलाई सुभद्रासँग विवाह गर्न मन थियो भने मेरो चर्चा चल्नुभन्दा अगाडि नै गरेको भए हुन्थ्यो। अब मेरो चर्चा चल्न थालेपछि मलाई आएर आफ्नो कुरा सुनाएको भए पनि हुन्थ्यो नि। पितामह भीष्मले आफ्ना नपुंसक भतिजासँग फुपूको विवाह गरिदिएको बदला चुकाउन कृष्ण विष पालेर बसेका छन्। सारा आफन्तहरूको हत्या गरेर आफ्नी दिदीको अन्धोसँग विवाह गरिदिएकोमा मामा शकुनी अर्कोतिर विष बोकेर बसेका छन्। त्यो घटना घटेको केही दिनपछि काशीकी राजकुमारीसँग दुर्योधनको विवाह भयो। इन्द्रप्रस्थमा राजस्व यज्ञ हुने भयो। सबैतिरका राजाहरूलाई निम्ता पठाइयो। इन्द्रप्रस्थमा आफ्ना दाजु युधिष्ठिरले गरेको प्रगतिका कारण दुर्योधन खुसी नै थिए, तर आफूले गर्न नसकेकोमा भने उनलाई खिन्नता थियो। त्यसैले यज्ञपछि उनले त्यहीँ बसेर राज्य विकासबारे अध्ययन गरेर केही नयाँ कुरा सिकेर जाने योजना बनाए। यज्ञ आरम्भ भयो र समाप्ति पनि। समाप्तिपछि युधिष्ठिरलाई चक्रवर्ती राजाको रूपमा राजतिलक गर्ने कार्यक्रम आयोजना गरियो। त्यहाँ उपस्थित सबैभन्दा पहिले कृष्णलाई आतिथ्यताको पूजा गर्ने भनेर पितामहले सल्लाह दिनुभयो, तर यो कुरा शिशुपाललाई पटक्कै मन परेन। आफ्नै मामाका छोरा भए पनि कृष्णको छलिया प्रवृत्तिको घोर विरोधी थिए उनी। आफूले विवाह गर्न लागेकी रुक्मिणी हरण गरेर पत्नी बनाएको रिस एकातिर थियो भने आफ्ना अनन्य मित्र दानवीर तथा शक्तिशाली राजा जरासनलाई धोका दिएर आधा रातमा ब्राह्मणको भेष धारण गरी हत्या गरेकाले त झन् कृष्णप्रति चर्को वितृष्णा नै थियो। जरासन रुक्मिणीसँग शिशुपालको विवाहको तयारी गर्दै थिए। त्यही बखत कृष्णले रुक्मिणी हरण गरेका हुन्। त्यसपछि शिशुपालले युधिष्ठिरलाई भन्न थाले, तिमी नै भन भ्राता, के द्रुपदभन्दा ठुला मित्र हुन् कृष्ण? के द्रोणाचार्य र कृपाचार्य भन्दा ठुला आचार्य हुन्? दुर्योधन, कर्ण र अश्वत्थामा भन्दा ठुला योद्धा हुन्? उनी कुनै देशका राजा हुन्? त्यसो भए केका आधारमा सबैभन्दा ठुला र पूज्य भए? शिशुपाल एकहोरो कृष्णका बदमासी सार्वजनिक गर्न थाले। कृष्णप्रतिको सम्पूर्ण विष उनले सोही सभामा वमन गर्ने अवसर पाए। उनको व्यवहारबाट क्रुद्ध कृष्ण शिशुपालमाथि जाइलागे र आफूसँग रहेको चक्रिय हतियार प्रयोग गरी घाँटी रेटेर हत्या गरिहाले। राजसभामा हतियारविहीन भएर आएका थिए सबै। एक्ला कृष्ण मात्र हतियार बोकेर प्रवेश गरेका रहेछन्। निमेषभरमै भएको तेज अकल्पनीय हत्याको विरोध कसैले गर्न सकेन। सबै चुपचाप बसेर हेर्न बाध्य भए। एकछिन अघि शिशुपालले भनिरहेको कुरा एकैछिनमा सत्य साबित भइसकेको थियो। त्यो कुनै युद्ध थिएन। त्यहाँ पनि कृष्णले कायरतापूर्वक निहत्था शिशुपालको हत्या गरेका थिए। आफूलाई मन नपरेको कुरामा असन्तुष्टि व्यक्त गर्न पाउने उनको नैसर्गिक अधिकार सत्यवादी ठानिएका राजा युधिष्ठिरको राजसभामै कुण्ठित मात्र पारिएन, सधैँका लागि आवाज समेत बन्द गरियो। कृष्णको त्यो चरित्रबाट सबैमा त्रास छायो। राजतिलक सकिएपछि बाँकी रहेका अतिथिहरू पनि पालेपालो फर्किन थाले। दुर्योधन, अश्वत्थामा र मामा शकुनी भने आफ्ना राज्यका लागि विकासका सम्भावनाहरूको अध्ययन गर्न त्यहीँ बस्ने भए। शकुनी जुवाका धुरन्धर खेलाडी भएकाले उनको मनोरञ्जनका लागि युधिष्ठिरले जुवाको आयोजना गरे।
त्यहाँ भएको जुवामा युधिष्ठिरले शकुनीलाई हराए। हारेपछि शकुनीले भान्जा युधिष्ठिर, तिमी त अब चक्रवर्ती राजा मात्र होइन चक्रवर्ती जुवाडे पनि भएछौ भन्न भ्याए। जुवामा शकुनीलाई हराउन सकेकोमा युधिष्ठिर पनि आफूलाई ठुलो जुवाडे सम्झन थाले। दुर्योधन र अश्वत्थामा राज्यको सबैतिर घुमी अवलोकन गर्न थाले। त्यसै समय शिल्पीले बनाएको एक ठाउँको भुइँ हेर्दा पानी छ जस्तो देखिन्थ्यो। दुर्योधनले त्यहाँ निकै सावधानीपूर्वक पाउ राखे, तर केही थिएन। भ्रम उत्पन्न गराउने उक्त भुइँबाट उनीहरू छक्क परे। त्यसरी नै उनीहरू अर्को चोटामा पुगे, जहाँको भुइँ रङ्गोलीले सजाइएको थियो। आफ्नो स्वागत त्यसरी भएकोमा दुर्योधन खुसी भए। उनमा पाण्डवहरूसँग भेट्ने आतुरता बढ्यो। उनी अघि लागे, तर रङ्गोलीले त्यसरी सजाइएको स्थान त पानीले भरिएको पोखरी पो रहेछ। दुर्योधन त्यही लडे। उनी त्यसरी लडेको देखेर अर्को कोठाबाट द्रौपदी हाँस्दै निस्किन्। उनको हाँसोले त केही असर गरेको थिएन। दुर्योधन लाजले भुतुक्क हुँदै थिए। त्यसै बेला द्रौपदीको मुखबाट अनायासै फ्यास्स फुस्कियो, हेर हेर अन्धाका छोरा अन्धा। दुर्योधन लडेको देखेर भीम पनि हाँस्न थाले। द्रौपदीको त्यो अन्तिम वाक्य सुनेर आफूभन्दा ठुलाको सम्मान गर्न नजाने भन्दै दुर्योधन रिसले चुर हुँदै त्यहाँबाट बाहिर निस्किए। द्रौपदीको एउटा शब्दले हस्तिनापुरमा ठुलै हलचल मचिसकेको थियो। यही विषयमा कुरा गर्न हस्तिनापुरमा राजसभा बस्यो। त्यहाँ दुर्योधनले भन्न थाले, यसपालि एउटा घटना घट्यो। भ्राता युधिष्ठिरसँग राजपाट र विकासका गतिविधिहरू सिक्ने उद्देश्यले केही दिन इन्द्रप्रस्थमै रहने इच्छा जाग्यो। राम्रा कुरा जो कोहीबाट सिक्नुपर्छ र त्यसका लागि जो कोहीको इज्जत गर्नुपर्छ। तर उनीहरूबाट आफ्नै महलमा आतिथ्यताका लागि बोलाएर मेरो अपमान गरियो। दृष्टिभ्रमबाट मैले आफूलाई बचाउन सकिनँ र महलभित्रकै पानी जमाइएको ठाउँमा लडेँ। मेरा पछि पछि मित्र अश्वत्थामा पनि थिए। त्यो देखेर अट्टहास गरेकी द्रौपदीले अनेक अपशब्द बोलेर अपमान पनि गर्न थाल्नुभयो। त्यसपछि पितामह भीष्मले भन्न थाले, यो कुरा अक्षम्य छ। यसका लागि दुवै राज्यबीचको मनको मैला सफा गर्नैपर्छ। आज यस विषयमा गम्भीर छलफल गर्न सकिएन भने भोलि फेरि झन् ठुलो दुर्घटना हुनेछ। यसमा पारिवारिक छलफलबाटै आपसी समझदारी कायम गर्नु जरुरी देखियो। महाराजले आफ्ना अनुजपुत्रहरूलाई राज्यमा अभिनन्दन गर्नुपर्छ नै। त्यसै अवसरमा यो विषय पनि टुङ्ग्याउनुपर्छ। त्यसका लागि समय मिलाएर उनीहरूलाई निमन्त्रणा गरौँ। पितामह भीष्मले यति कुरा भनिसकेपछि उनको कुरामा सबैले सहमति जनाए। हस्तिनापुरमा चक्रवर्ती महाराजको रूपमा युधिष्ठिर र पाण्डवहरूको भव्य स्वागत भयो। द्रौपदी पनि सँगै आएकी हुन्, तर उनी पाण्डवहरूसँग थिएनन्। गल्ती महसुस भएर होला, उनमा सबैका सामु उपस्थित हुन अलि हिचकिचाहट थियो। द्रौपदी स्वागत कार्यक्रममा सहभागी नहुने जानकारी प्राप्त भएपछि उनलाई सोझै अतिथि गृहमा लगियो। सभामा युधिष्ठिरले भन्न थाले, द्रौपदीको वचनको लागि हस्तिनापुरका हरेक इतिहास र वर्तमानका प्रत्येकलाई म व्यक्तिगत रूपमा र इन्द्रप्रस्थको प्रतिनिधिको रूपमा क्षमा माग्छु। त्यस अप्रिय र जघन्य वचनका कारण हाम्रा प्रिय अनुज दुर्योधन र अति सम्माननीय ठुलो बुबा महाराजको मनमा पुगेको चोट अपूरणीय छ। तथापि मान्छेभित्र राक्षसी प्रवृत्ति हाबी भएको बेला हुन गएको कमजोरी ठानी हामीलाई क्षमा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। युधिष्ठिरको कुरालाई मनन गर्दै महाराज धृतराष्ट्रले भन्न थाल्नुभयो, घर बनाउने कि बिगार्ने भन्ने मुख्य हात महिलामा हुन्छ। उनी इन्द्रप्रस्थकी महारानी मात्र होइनन्, हाम्री कुल वधु पनि हुन्। निर्दोषलाई क्षमाको भागीदार बनाएर अपराध बोध गराउनु हुँदैन। अहिले द्रौपदीको मनभित्रको स्वच्छता आवश्यकता छ। त्यसैले यस छलफलमा उपस्थित गराएर उनका कुरा बुझेपछि मात्र यस विषयको टुङ्गोमा पुग्न सकिन्छ। अब द्रौपदीका कुरा बुझौँ अनि उनका कुरालाई मध्यभागमा राखेर विषयलाई बिट मारौँ भन्ने मलाई लागेको छ। सबैले धृतराष्ट्रका कुरामा समर्थन गरे। द्रौपदीलाई लिएर आउन द्वारेलाई पठाइयो। अतिथि गृह छलफल कक्षबाट अलि टाढै थियो। फेरि छलफल अलि गोप्य भएकाले अन्य कर्मचारीको पहुँचमा पनि थिएन। त्यस शून्य समयमा के गर्ने भन्ने कुरा आयो। इन्द्रप्रस्थमा जुवा खेल्दा युधिष्ठिरले जितेका थिए। त्यसको नशा उनमा उत्रिसकेको रहेनछ। उनैले दुर्योधनलाई जुवा खेल्ने प्रस्ताव गरे, तर दुर्योधनले आफू कहिले जुवा नखेल्ने बताए। युधिष्ठिरले धेरै कर गरेपछि दुर्योधनले भने, भ्राता, यदि तपाईँ करै गर्नुहुन्छ भने मेरो तर्फबाट मामा खेल्नुहुन्छ। लगानी म गर्छु। जुवा, तास, वेश्यावृत्ति, लुटपाट, ठगी, छल, ढाँट, कपटमा मेरो विश्वास छैन। त्यसैले जुवाका पासा म कहिले आफ्नो हातमा समाउँदिनँ। जुवा जितको नशा लागेका युधिष्ठिर नखेली नसक्ने भए। दुर्योधनले खेल्दैन भन्दा पनि धर पाएनन्। उनी खेल्ने भए, तर उनका पासा शकुनीले हान्ने भए। सबैका अगाडि जुवा सुरु भयो।
सुरुमा दुवैतर्फबाट जित हार चल्दै थियो, तर बिस्तारै युधिष्ठिर हार्न थाले। दुर्योधनलाई जितले उत्साह र युधिष्ठिरलाई उत्तेजित बनाउँदै ल्यायो। युधिष्ठिरको हार हुँदै गएपछि भीम लगायत अन्य भाइहरू आक्रोशित हुन थाले। स्थिति असहज बन्दै गएपछि भीष्म र विदुरले खेल रोक्न आग्रह गरे। उनीहरूको आग्रह स्वीकार्दै दुर्योधनले भने, म त खेल रोक्न तयार छु, तर भ्राता युधिष्ठिर हारिरहनु भएकाले उहाँले नै खेल रोक्न स्वीकार गर्नुपर्छ, नत्र मैले जितेको बेला खेल रोकेर उहाँलाई मौका नदिएको जस्तो हुन्छ। त्यो सुनेपछि युधिष्ठिर अलि अभिमान गर्दै बोले, युद्ध होस् कि दूत क्रीडा, मैदान छिरेपछि क्षेत्रीयहरूले कहिले बिचैमा भाग्नु हुँदैन, त्यसैले द्रौपदी नाउन्जेल जुवा चलिरहन्छ। त्यतिखेरै द्रौपदीलाई बोलाउन गएका द्वारपाल आएर भने, महारानी द्रौपदीले सभामा आउन अस्वीकार गर्नुभयो। भेलामा आएर अपमानको भागीदारी नबन्ने, महाराज र मान्यजनहरूलाई उहाँहरूकै खोपीमा भेट्न आउने भनेर उहाँले खबर पठाउनु भएको छ। त्यो खबर सुनेपछि दुर्योधन अलि झर्किएर भने, आदरणीय महानुभावहरू, सुन्नुभयो द्रौपदीको कुरा? आफ्नै परिवारका सदस्यहरूसँग भेटघाट गर्न समेत उहाँ तयार हुनुहुन्न। अरू त अरू, पिताजी महाराज, पितामह, गुरु द्रोणाचार्य, कुलगुरु कृपाचार्य समेतको आग्रहलाई कति सजिलै नकार्नुहुन्छ। दुर्योधनको कुरा सुनेपछि भीम जङ्गिए। उनले आउन मन गरेनन् भने जबरजस्ती किन ल्याउनु पर्यो? हामी 5 जनाले उनको तर्फबाट समेत माफी मागेपछि पुरै सकियो। उनले आउनै पर्छ भन्ने केही छैन। भेलामा आएर किन उनलाई तमासा बनाउनु? आफ्ना मान्यवरहरूलाई भेट्नुपर्ने स्थानमा गएर आफै भेट्छिन् भने। उनका कुरा समर्थन गर्दै अर्जुन बोले, आफ्नो परिवारका सदस्यहरू मात्र भएको भए आउँदा पनि ठिकै थियो। चक्रवर्ती महाराज युधिष्ठिरकी पटरानी तथा इन्द्रप्रस्थकी महारानी सुतपुत्र समेतले शोभित यस सभामा आएर आफ्नो मानमर्दन गर्नु जरुरी छैन। अर्जुन र भीमका कुराले एकाएक माहौलै गर्मियो। कर्ण नाजवाफ भए, तर दुर्योधन जुरुक्क उठेर मेरो दरबारमा मेरै अगाडि मेरा मित्रलाई अपमान गर्ने तिमीहरूको हैसियत के? आफ्ना विषयभन्दा बाहिर गएर सधैँ अपमान गर्ने तिमीहरूको यो स्वभाव मलाई कदापि स्वीकार्य छैन भने। अवस्था बिग्रिन लागेपछि युधिष्ठिरले दुवै पक्षलाई सम्हाल्दै द्वारपाललाई बोलाएर द्रौपदीलाई मैले बोलाएको भनेर लिएर आऊ भने। दुवैतर्फका जुवाडेहरू रिस र आक्रोशले आगो भइरहेका थिए। हार्दै गरेको आवेगमा आफ्ना वचनहरू सम्हाल्न सकिरहेका थिएनन् पाण्डवहरू। बिस्तारै स्थिति बिग्रिँदै गयो। सम्हालिँदै खेलिएको जुवा एकाएक युद्ध मैदान जस्तो हुन थाल्यो। रमाइलोका लागि खेलिएको खेल बिस्तारै प्रतिष्ठाको विषय बन्दै गयो। हारेको झोकमा दाउमा के राख्ने भन्ने पनि बिर्सन थाले युधिष्ठिर। रिसको आवेगमा युधिष्ठिरले दाउमा जे राखे पनि स्वीकार्ने भए दुर्योधन पनि। जुवाका माहिर खेलाडी शकुनीले युधिष्ठिरले लागेका सबै दाउ जित्दै गए। विदुरले युधिष्ठिरलाई त्यसो नगर्न सम्झाइरहे, तर उनले कसैका कुरा सुन्दै सुनेनन्। बिस्तारै उनी आफ्ना रथ, हतियार, राज्य कोषहरू दाउमा लाउन थाले। उनले दाउ लाइरहँदा उनका भाइहरू चुपचाप हेरी मात्र रहे। कसैले विरोध गरेन, न त रोक्ने प्रयासै भयो। बरु उनीहरू दुर्योधनप्रति नै आक्रामक भइरहे, निर्दोष कर्णलाई कटाक्षै गरिरहे। उनले हार्दा हार्दा एउटा राजाको सीमा पनि बिर्सिएर दाउमा राज्यलाई नै राखे। त्यो समय दुर्योधनले जिते। त्यसपछि पालैपालो आफ्ना भाइहरू दाउमा राखे, त्यो पनि हारे। आफूलाई पनि राखे, त्यो पनि हारे। अन्त्यमा द्रौपदीलाई समेत दाउमा राखे, त्यो पनि हारे। जब उनको दाउमा राख्ने केही रहेन, दुर्योधनले भने, अब तिमीहरू मेरो दास भयो, दास। द्रौपदी पनि मेरी दासी भई। त्यतिखेर द्रौपदीलाई लिन गएका द्वारपाल आए र कसैले बोलाउँदा पनि नआउने कुरा सुनाए। त्यो सुनेपछि दुर्योधनले जसरी पनि लिएर आउन दुशासनलाई अराए। भीम र अर्जुनले त्यसको प्रतिवाद गर्न खोजे, तर दुर्योधनले दासहरू दासकै स्थानमा बस्ने, मालिकसँग मुखमुखै लाग्ने होइन भनेर हप्काए। उनीहरू चुपचाप आफ्नो स्थानमा बसे। युधिष्ठिर आफ्नै हटले राजाबाट केही क्षणमै दास भएका थिए। दुर्योधनले आफू जुवा नखेल्ने भन्दा भन्दै क्षेत्रीय राजा भएको अस्वाभाविक घमण्डले युधिष्ठिरको त्यो हालत भएको थियो। त्यत्तिकैमा दुशासनले द्रौपदीलाई घिसार्दै सभामा ल्याएर भने, मैले राम्ररी बोलाउँदा पनि आइन। दासीलाई जसरी भए पनि लिएर आउनु भन्ने भ्राताको आदेशै भएकाले जबरजस्ती लिएर आए। घरभित्र बस्दाका सामान्य पहिरनमै रहेकी द्रौपदी विलाप गर्दै अपमान बोधले सबैलाई गाली गर्न थालिन्। द्रौपदीको विलाप घटेन, अझ बढ्न थाल्यो। उनले भनिन्, यत्रो सभामा म अबला नारीलाई दुशासनले कपालमा समातेर लिएर आयो, तर कोही केही बोलेन। उनले त्यसो भन्ने बित्तिकै भीम उठेर चिच्याए, नरौ द्रौपदी नरौ। दुशासन, रणभूमिमा म तेरो छाती चिरेर रगत पिउँछु, अनि मात्र मेरो मनको आगो निभ्नेछ। त दुर्योधन पनि सुन, तिग्रा ठटाई ठटाई जसरी हाम्रो अपमान गरेको छस्, त्यसरी नै तेरा तिग्रा फोर्नेछु।
यी सबै घटना सुनिरहेका महाराज धृतराष्ट्र बोल्नुभयो। दुर्योधन दानी र मनकारी छन्। मलाई आशा छ उनको विशाल मनले आफूले जितेका सबै कुराहरू भ्राता युधिष्ठिरको मुहार हेरेर उनीलाई फिर्ता दिनेछन्। कहिलेकाहीँ मान्छेले बाटो बिराउँछ, त्यो बेला उसलाई सम्हालिने मौका जसले दिन्छ इतिहासले उसैलाई याद गर्नेछ। म एउटा पिता र हस्तिनापुरको महाराजको हैसियतले उनलाई अनुरोध गर्छु, जुवामा जितेका हरेक वस्तु पुरानै अवस्थामा रहने गरी ससम्मान फिर्ता दिइयोस्। त्यसपछि दुर्योधनले पिताजीको आज्ञा पालना गर्दै जे जितेका थिए ती सबै युधिष्ठिरलाई फिर्ता गरिदिए। हस्तिनापुर जसरी पनि युद्ध टाल्ने पक्षमा थियो भने इन्द्रप्रस्थ युद्ध गर्ने पक्षमा। भाइहरू जसरी पनि युद्ध गर्ने पक्षमा रहे पनि युधिष्ठिर भने युद्ध गरिहाल्नुहुन्न भन्ने किसिमले नरम रूपमा प्रस्तुत भएका थिए। अन्त्यमा युद्ध टाल्ने एउटै उपाय निस्कियो, राज्य नै दाउ लाउने। जसले आर्छ ऊ 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास बस्नुपर्ने। 13 वर्षमा पहिचान भएमा पुनः 12 वर्ष वनवास र 13 वर्ष गुप्तवास हुनुपर्ने। त्यसमा सबै सहमत भएछन्। हुन त त्यो पनि एक प्रकारको जुवा नै थियो, शकुनीले ल्याएको प्रस्तावका रूपमा। शर्त अनुसार यदि पाण्डवहरूले जिते भने हस्तिनापुरको समेत राजा युधिष्ठिर हुने र संयुक्त हस्तिनापुरको राजपाट सञ्चालन गर्ने। यदि उनीहरूले हारे भने इन्द्रप्रस्थ समेतको राजपाट हस्तिनापुरका तर्फबाट महाराज धृतराष्ट्रले लिने। तर पाण्डवहरूले जिते भने धृतराष्ट्रको सट्टा दुर्योधनले वनवास जाने। त्यसमा दुवै पक्ष मन्जुर भए। कर्मले नभएर भाग्यले सबै थोक प्राप्त गर्दै आएकोमा युधिष्ठिरलाई भाग्यमा अलि बढ्दै विश्वास थियो। त्यसैले उनीहरूले सिक्का चितपट गराएर निर्णय गर्ने कुरा सुनाए। सोही बमोजिम सार्वजनिक रूपमा चितपट गराउने जिम्मा विदुरले पाए। उनले चितपट गराउँदा समेत पाण्डवहरूलाई भाग्यले साथ दिएन। युधिष्ठिर चक्रवर्ती राजाबाट एकाएक आम नागरिक भए। त्यो समाचार चारैतिर फैलियो। एकाएक भएको त्यो घटनाले हस्तिनापुरबारे अलि नकारात्मक टिप्पणीहरू फैलिए। अभिनन्दनका लागि बोलाएर उनीहरूमाथि कपट भएको आरोप लाग्यो। सम्भावित युद्ध टाल्न चितपट गरिएको कुरा गोप्य नै रह्यो। सबैतिर जुवामा शकुनीले कपट गरेर राज्य जितेको हल्ला छरियो। त्यति बेला ऋषि व्यास समेत आइपुग्नुभयो। उहाँले पनि त्यही हल्ला सुन्नुभएको रहेछ। पाण्डवहरूलाई साह्रै माया गर्ने व्यासले उनीहरूकै पक्ष लिएर सबैसँग निकै विवाद गर्नुभयो। तर उहाँको विवादबाट परिस्थिति बदलिनेवाला थिएन। अनुकूल परिस्थिति नबन्ने देखेपछि हस्तिनापुर दरबारसँग आबद्ध सबैसँग चित्त दुखाएर उहाँ हिँड्नुभयो। पाण्डवहरू वनवास गएपछि सबैतिर एक किसिमको शान्ति छायो। समय बित्दै गयो र 12 वर्ष बित्न पनि बेरै लागेन। 13 वर्षको गुप्तवास सुरु भइसकेको थियो। वनवासबाट एकाएक पाण्डवहरू हराए। एकहोरो नजर लगाइरहेका दुर्योधनका गुप्तचरहरूका आँखा चलेर उनीहरू हराएको खबर प्राप्त भयो। गुप्तवास भङ्ग कसरी गर्ने भन्नेमा चिन्तित हस्तिनापुर पुरै त्यसमै केन्द्रित थियो, किनकि युद्ध रोक्ने उपाय त्यही एउटा मात्र थियो। पाण्डव गुप्तवासको समय हर्किँदै थियो। त्यतिखेर मत्स्यदेशका सेनापति किच्चकको हत्या भएको सूचना प्राप्त भयो। उनी राजा विराटका साला हुन्। सेनापतिको हत्या कसले गरे भन्ने खुल्न सकेको छैन भन्ने कुरा पनि आयो। किच्चक शारीरिक रूपमा बलवान थिए। सेनापति भएपछि हतियार चलाउन पनि उनी अरूभन्दा कम थिएनन्। उनको हत्यारा उनीभन्दा शक्तिशाली हुनुपर्छ भन्ने निष्कर्ष निस्कनु स्वाभाविक थियो र त्यो हत्यामा पाण्डवकै हात छ भन्नेमा पनि हस्तिनापुर विश्वस्त थियो। हस्तिनापुरका अनुभवी अग्रजहरू पाण्डवको गुप्तवास पूरा भएमा पनि कुनै समस्या नहुने बताउँदै थिए, किनकि उनीहरूलाई इन्द्रप्रस्थ दिएमा शान्ति हुन्छ भन्नेमा विश्वास थियो। तर दुर्योधन कर्णहरूलाई अब कसै गरी युद्ध टर्न सक्दैन भन्ने लागेको थियो। त्यसैले गुप्तवास भङ्ग बाहेक युद्ध टर्ने अरू कुनै उपाय नभएको निष्कर्ष निकाले दुर्योधनले। वचनका पक्का युधिष्ठिर आफ्नो वचन पालना गर्नेछन् भन्नेमा पनि विश्वस्त भए। तर मत्स्यदेशमा लुकेका पाण्डवहरूलाई बाँकी रहेको छोटो समयभित्र कसरी खोजेर निकाल्ने भन्ने मुख्य समस्या बन्यो। दुर्योधनको नेतृत्वमा मत्स्यदेशमा आक्रमण गर्ने कुरा चल्यो। तर मत्स्यदेश शक्तिशाली भएकाले युद्ध लामो चल्न सक्ने र युद्धको परिणाम नआउँदै गुप्तवास समाप्त भयो भने त्यो आक्रमणको कुनै अर्थ नरहने तर्कले जित्यो। त्यसैले दुर्योधनले पितामह भीष्म, आचार्य द्रोण लगायत सम्पूर्ण वीरहरूको संलग्नतामा त्यहाँ आक्रमण गर्ने योजना बनाए र भयो पनि त्यसै। हस्तिनापुरको ठुलो फौजको सामना मत्स्यदेशका सैनिकले गर्न सकेनन्, पछि हट्दै गए। मत्स्यदेशले आफ्नो सबै शक्ति लगाए पनि देश बचाउन नसक्ने अवस्थामा पुगियो। देशका सबै सैनिक कि त भाग्न थाले कि त मारिन थाले। डढेलो लागे जसरी राज्य पोलिन थालेपछि त्राहिमाम भए सबै। आश्रित भूमिमा भएको आक्रमण आफ्नै लागि हो भन्ने पाण्डवहरूलाई बुझ्न गाह्रो भएन।
मैदान खाली भएपछि पाण्डवहरू आफ्नो हतियार लिएर कौरव सेनाका अगाडि उपस्थित भए। यसरी दुर्योधनले पाण्डवहरूको गुप्तवास भङ्ग गरिदिए। त्यहीँबाट हस्तिनापुरको सेना फर्कियो। हस्तिनापुर आइसकेपछि मत्स्यदेश आक्रमणका विषयमा ठुलो बहस चल्यो। विदुरले भने मत्स्यदेश आक्रमणको क्रममा पाण्डवहरूको गुप्तवास भङ्ग भएको ठान्नु उचित हुँदैन। त्यो त युद्धको मैदानको अवस्था थियो। सुरक्षाका लागि उनीहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने थियो। गरे, तर गुप्तवास भङ्ग त शालीन प्रक्रियाबाट गर्नुपर्थ्यो। त्यो हामीले नसकेकै भयो। हामीले भङ्ग गर्न नसक्नु र अर्को आफैले भङ्ग गरिदिनुमा फरक छ। त्यसैले हिजो जे जस्तो भए पनि अब सबै विगत भुलेर इन्द्रप्रस्थ पाण्डवहरूलाई फिर्ता गरिदिनुपर्छ। एक दिन हस्तिनापुरमा युधिष्ठिरका एक दूत आए र भन्न थाले, पाण्डवहरूको 13 वर्ष पुरा भएकाले अब उनीहरूलाई उनीहरूको राज्य इन्द्रप्रस्थ फिर्ता दिनुहोस्। पाण्डवहरू हस्तिनापुर आफै आई महाराजसँग आफ्नो राज्य फिर्ता माग्छन् भन्ने धृतराष्ट्रले सोचेका थिए। तर उनीहरूले आफू नआएर आफ्नो दूतलाई पठाई महाराज धृतराष्ट्रको अपमान गरेका थिए। त्यही भएर र उनीहरूको 13 वर्ष पनि पुरा नभएको ठानी अब म उनीहरूको राज्य फिर्ता दिँदैन भनी युधिष्ठिरको दूतलाई भने। यो खबर सुनेपछि पाण्डवहरूले कि त इन्द्रप्रस्थ फिर्ता गर्नु नभए युद्धका लागि तयार रहनु भन्ने सन्देश हस्तिनापुरमा पठाए। युद्धका लागि तयार रहेको खबर युधिष्ठिरलाई पठाएर साँच्चै नै तयारीमा जुट्यो हस्तिनापुर। अब युद्ध टर्ने कुनै उपाय थिएन। दुवै पक्षले आफ्ना समर्थक राज्यहरूसँग सहयोग माग्न थालिसकेका थिए। मत्स्यदेशमा भेला भएका राजाहरूको अवस्था बुझेपछि दुर्योधन आफै विभिन्न राज्यमा गएर सहयोग माग्न थालेका थिए। कूटनीतिक सम्बन्ध बनाउन सिपालु उनले द्वारिका पुगेर कृष्णसँगै सहयोग मागे नारायणी सेनाको सहयोग पक्का गरेर आए। बलराम भने युद्धमा असंलग्न हुने भए। नारायणी सेना दुर्योधनलाई दिए पनि कृष्ण भने अर्जुनको सहयोगीको रूपमा युद्धमा सहभागी हुने भए। तर कौरवतर्फ हतियार नउठाने भएका थिए कृष्ण। शक्ति सञ्चयमा लागेका पाण्डव र कौरवहरू हरेक वीर योद्धालाई आफ्नो पक्षबाट युद्धमा सहभागी हुन अनुरोध गर्दै हिँडेका थिए। धेरैजसो योद्धाहरू पाण्डवभन्दा कौरवको पक्षबाट लड्न तम्सिएका थिए। सङ्ख्याकै आधारमा हेर्दा पाण्डवभन्दा झन्डै 1/3 बढी योद्धाहरू कौरवको पक्षमा देखिएको थियो। कौरवको पक्षमा धेरै योद्धाहरू भए पनि गुरु द्रोणले यो युद्ध अवश्य पनि पाण्डवहरूले नै जित्छन् भनी आफ्नो पुत्र अश्वत्थामालाई भन्नुभएको थियो। त्यसपछि अश्वत्थामाले प्रश्न ठडाए, पाण्डवहरूले कसरी जित्छन् जबकि वीरहरू कौरव पक्षमा छन्? भीष्म परशुरामका शिष्य मात्र होइनन्, उनलाई उनी आफै बाहेक कसैले मार्न सक्दैन। उनले चाहेनन् भने उनको सुरक्षा कवच कसैले तोड्नै सक्दैन। कर्णसँग अचूक अस्त्र छ। उनको अमेध्य सुरक्षा कवचका कारण अर्जुन जस्ता 10औं वीरले पनि उनलाई केही गर्न सक्दैनन्। दुर्योधन त भारतवर्षकै सर्वश्रेष्ठ गदाधार भइहाले। पिताजी, मामा र म अर्थात् हामी 3 जनालाई मार्न सक्ने कसैसँग न कुनै अस्त्र छ न कुनै शस्त्र छ। पाण्डवहरू बाहेकका सेनाका लागि कौरवका तर्फबाट त्योभन्दा बढी सैन्यबल छँदैछ। यस्तो अवस्थामा कौरवको हार कसरी हुन्छ? जवाफमा पिताजीले भन्नुभयो, युद्ध बलले जित्ने होइन बाबु, त्यसका लागि रणनीति चाहिन्छ, कूटनीति र विनम्रता चाहिन्छ। सही मार्गदर्शनले जित्ने हो युद्ध। तिमीले अझै महसुस गरेका रहेनछौ, जसको नाम तिमीले लियौ तीमध्ये कर्ण र दुर्योधन बाहेक कसैले पनि पाण्डवको वध गर्ने बारे सोच्न सक्दैन। पितामह भीष्मलाई दुर्योधनले युद्धमा प्रधान सेनापतिको जिम्मेवारी दिए। युद्ध जित्नका लागि उनलाई सेनापति बनाउनै पर्थ्यो, बनाए। त्यतिले मात्र युद्ध जित्नेवाला छैन। युद्ध जित्नका लागि अर्जुन वध आवश्यक छ। तर भीष्मले 2 शर्त तिर्स्याए। ती शर्त दुर्योधनलाई हराउने नभए पनि जिताउने खालका छैनन्। पहिलो, युद्धमा उनी पाण्डवध नगर्ने। दोस्रो, उनी जीवित रहिन्जेल आफ्नो ध्वजा मुनि कर्णले युद्ध गर्न नपाउने। यसरी शर्त राखेर उनले पाण्डवसहित अर्जुनको जीवन बचाउने उपाय खोजे। जबसम्म पाण्डव जीवित छन् युद्ध टुङ्गिँदैन। एक दिन कर्णले अश्वत्थामालाई भेटेर भन्न थाले, मलाई कृष्णले भेटे र मेरो असली माता कुन्ती भएको बताए। यति मात्र नभएर हस्तिनापुरलाई छोडेर पाण्डवहरूको जेठो पुत्र भएको नाताले अब आफ्ना भाइहरूलाई साथ दिने भने। तर म प्रिय मित्र दुर्योधनको ऋणी भएको कारण हस्तिनापुरलाई त्याग्न सक्दैन भनी भने। कृष्णले त भावनात्मक पक्षबाट आक्रमण गरी मलाई गलाएर गएका थिए। तर त्यसको 2 दिनपछि माता कुन्ती आएर मलाई गलाउनु भयो। उहाँले भन्नुभयो, पुत्र कर्ण, मलाई मेरो पुत्र अर्जुनको जीवन देऊ। आफूलाई जन्म दिने माता भएको कारण मैले उहाँको कुरा काट्न सकिनँ र युद्धमा आफ्नो हातबाट अर्जुन वध नगर्ने भनी वचन दिए। उनले अर्जुनको जीवन मागिन्। अर्जुनको जीवन भनेको मेरो मृत्यु हो। जसले जीवन दियो उसैले फिर्ता मागेपछि म कसरी नदिन सक्थेँ?
लाखौं सैनिकहरू लड्न भिड्न सक्ने कुरुक्षेत्रको खुला मैदानलाई युद्धस्थल तोकियो। युद्धका नियम दुवै तर्फबाट सर्वसम्मतिले पारित गरियो र त्यसको पर्सिपल्टको बिहान 8 बजेबाट युद्ध आरम्भ हुने समय तोकियो। सोही बेलामा युद्धका नियमहरू सार्वजनिक भए। सूर्योदयसँग सुरु हुने युद्ध सूर्यास्तसँगै स्थगित हुने। निरस्त्र योद्धालाई उसले हतियार नउठाउन्जेल आक्रमण नगरिने। युद्ध छोड्न चाहने वा घाइते भई रणभूमि छोड्नेलाई आक्रमण नगर्ने। घाइतेको सहयोगका लागि आएका सेनासँग हिँड्ने गैर सैनिकलाई आक्रमण नगर्ने। युद्धमा महिला र नाबालकलाई सहभागी नगराइने। त्यस्तै रथीले रथीसँग र महारथीले महारथीसँग मात्र युद्ध गर्नुपर्ने। धेरैजना मिलेर एउटा योद्धाको हत्या गर्न नपाइने। रातको समयमा दुवैतर्फका योद्धाहरूले भेटघाट गर्न चाहे मैत्रीपूर्ण वातावरणमा भेट्न दिने। आत्मसमर्पण गर्ने सैनिकको रक्षा गर्नु विजय सैनिकको कर्तव्य हुने। कौरव पक्षको अघिल्लो लहरमा पितामह भीष्मको सेनापतित्व वा छहारीमा द्रोणाचार्य, कृपाचार्य, अश्वत्थामा, जयद्रथ, कृतवर्मा, साल्व, शकुनी, दुर्योधन र उनका 79 भाइ सहितको लामो लर्को थियो। त्यसैगरी पाण्डवहरूको अघिल्लो लहरमा धृष्टद्युम्नको सेनापतित्वमा पाण्डवहरू, द्रुपद, विराट आदि महारथीहरू थिए। युद्धको शङ्खघोष भीष्मले गरे, तर पाण्डव पक्षबाट शङ्खघोष भएन। केही बेरपछि कृष्णले अर्जुनको रथ दुवै पक्षको बीचमा लिएर आए। अर्जुन र उनको वार्तालाप हुन थाल्यो। कौरवहरूले केही सुन्न सकेनन्, तर त्यसबीच अर्जुनले धनुष फ्याँकेर थचक्कै भुइँमा बसेको देखियो। कृष्णले केही भनिरहे जस्तो पनि थियो। अर्जुनका पाखुरा समातेर कौरवतर्फ देखाउँदै केही बुझाउने प्रयास गरिरहे जस्तो पनि लाग्थ्यो। घाम चर्किँदै गए। युद्ध गर्न आएका योद्धाहरूमा छटपटी सुरु भयो। उनीहरूको वार्तालाप यति लम्बियो कि कुरा गर्दा गर्दै मध्याह्न घर्किसकेको थियो। के भयो कुन्नी वार्तामा अर्जुनको कृष्णका पाउ समाउँदै गरेको पनि देखियो। निकै बेरपछि अर्जुनले फेरि धनु उठाए। त्यो सबै दृश्य सहजै अनुमान गर्न सकिन्थ्यो। अर्जुन युद्ध गर्ने पक्षमा छैनन्, तर कृष्ण उनलाई युद्धका लागि विवश पारिरहेका थिए। निकै ढिलो गरी युद्ध आरम्भ भयो। हतियारले कसैलाई माफ गरेन। भकाभक जिउँदा मान्छेहरू लास बन्न थाले। अङ्गभङ्ग हुनेको सङ्ख्या झन् ठुलो थियो। युद्धको उन्माद र पीडाको कोलाहल एकैपटक चारैतिर फैलियो। कसैले कसैलाई दयामाया वा मद्दत गर्ने कुरा थिएन। युद्धमा आएकालाई जोगाउने कुरा पनि थिएन। त्यहाँ त जसरी हुन्छ आफूलाई बचाउँदै अरूलाई मार्ने मात्र कुरा थियो। कसले कसलाई मार्यो भनेर हेर्ने वा गन्ने पनि कुरा थिएन। अर्कालाई मार्ने एकमात्र उद्देश्य बोकेर मैदानमा उत्रिएका योद्धाहरू आफै मर्नेको सङ्ख्या थपिँदै थियो। त्यत्रो महासङ्ग्राममा कसले पहिला वीरगति प्राप्त गर्यो त्यसको सोधीखोजी गर्नु पनि सम्भव थिएन। आफ्नै सैनिकले आफ्नैलाई मारिरहेको छ कि अरूलाई, त्यसको रेखदेख गर्ने पनि कोही भएन। यसै गरी पहिलो दिनको युद्ध सकियो। दोस्रो दिनको युद्ध पनि पहिलो दिनको जस्तै भयो। नाम कहलिएका राजा महाराजा, रथी महारथीहरू कोही हताहत भएका थिएनन्, तर पहिलो दिनको तुलनामा केही बढी नै सामान्य सैनिकहरू मारिए। यसरी 9 दिनसम्म युद्ध चल्दा दुर्योधनका 90 भाइहरू मारिसकेका थिए। लडाकु घट्दै गएका र लासहरूका कारण युद्ध मैदान पनि साँगुरिँदै आएको थियो। ती लासहरू खान जङ्गली जनावरहरू आउन थालेका थिए। 10औं दिन सूर्योदयसँगै युद्ध सुरु भयो। कौरव सेना पाण्डवहरूमाथि भारी हुँदै आएको थियो। अर्जुनको रथ अगाडि आइपुग्यो। त्यसपछि भने भीष्म र अर्जुन बीच प्रत्यक्ष युद्ध सुरु भयो। एकाएक अर्जुनको रथमा एउटी महिला देखा परिन्। ती महिला अर्जुनका ठ्याक्कै अगाडि उभिएकी थिइन्। पूर्व निर्धारित नियममा महिलालाई युद्ध मैदानमा सहभागी गराउन नपाइने र आक्रमण पनि गर्न नपाइने भन्ने थियो। महिला देखेपछि भीष्मले आफ्नो धनु अन्यत्रै फर्काएर युद्ध गर्न थाले। त्यही मौकामा अर्जुनले महिलाको आडबाट बट्टाबट काँडले भीष्ममाथि आक्रमण गरे। भीष्मले आफूलाई सम्हाल्ने मौकै पाएनन्। उनीमाथि यति विघ्न धनुकाँड आक्रमण भयो कि उनको शरीरका हरेक अङ्ग काँडले छेडिएका थिए। उनी भुइँमा ढले, तर पनि अर्जुनले आक्रमण रोकेनन्। त्यति विभत्स दृश्य कसैले कल्पना पनि गर्न सकेको थिएन। तिरैतिरको सप्यामा लडेका भए पनि भीष्म मरेका थिएनन्, पीडाले छटपटाइरहेका थिए। भीष्मको त्यो अवस्था देखेर गुरु द्रोण एकदम चिन्तित हुनुभयो। अर्जुनको कायरताप्रति उहाँ आफैलाई धिक्कारिरहनु भएको थियो। मान्छेमा अधिक महत्त्वाकांक्षा पैदा गरिदियो भने पनि उसले हरेक सीमा तोड्दो रहेछ। भीष्मकै अगाडि दुर्योधनले गुरु द्रोणलाई सेनापति घोषणा गरे। उहाँ सेनापति भएपछि उहाँको छातामुनि कर्णले समेत युद्ध गर्न पाउने भए। 11औं दिन गुरु द्रोणको हातबाट द्रौपदी पिता द्रुपद र अर्जुनका सम्बन्धी विराटले वीरगति पाए भने 12औं दिन अर्जुनका छोरा अभिमन्यु चक्रव्यूहको घेराभित्र परे र त्यही मारिए। 14औं दिनसम्म आइपुग्दा दुवै पक्षका सेनाको सङ्ख्या निकै कम भएको थियो।
पाण्डवपक्षीय सैनिक दिनभर मात्र मर्थे तर कौरवका सेनाहरू सुतेकै ठाउँमा पनि मारिरहेका हुन्थे। चक्रीय हतियारको सहयोगले सामान्य सैनिकहरू घटाउने प्रयासमा कृष्ण आफै सक्रिय रहेको पत्ता लाग्यो। त्यस दिन गुरु द्रोण मारिएको खबर आयो। टाउको काटिएको अवस्थामा उनी भुइँमा लडिरहेका थिए। त्यसपछि अश्वत्थामाले यो सब कसरी भयो भनी आफ्ना पिता द्रोणका सारथी वीरशङ्करलाई सोधे र वीरशङ्करले भन्न थाले, मैले अश्वत्थामा मारे गुरुवर भनेर भीम हाम्रा अगाडि आएर कराउन थाले। पुत्र मारिएको खबर सुनेर आचार्य दुखी हुनुभयो, तर उनको कुरा पत्याउनु भएन। त्यसैले सत्यवादी ठानिएका युधिष्ठिरलाई सोध्न गयौँ। युधिष्ठिरले पनि अश्वत्थामा मारिएको बताएपछि उहाँ हतियार त्यागेर निरस्त्र हुनुभयो र रथबाट उत्रिएर भुइँमा ध्यान मुद्रामा बस्नुभयो। त्यतिखेर पाण्डव भाइहरूकै अगाडि धृष्टद्युम्न तरबार लिएर आए अनि ध्यान मुद्रामा बस्नुभएका निरस्त्र आचार्यको शिर छेदन गरे। पिताजीको मृत्युबाट अश्वत्थामा एकदम चिन्तित थिए। 15 दिनको युद्धका लागि कर्णलाई सेनापति तोकियो। सेनापति त तोकियो, तर कर्ण मनको अन्तर्द्वन्द्वबाट निस्कन सकेका थिएनन्। कुन्तीले पाण्डवहरूको जीवन रक्षाको भिख मागेकाले पाण्डववध गर्ने पक्षमा उनको मनस्थिति थिएन। युद्ध सुरु भयो। कर्णको हातबाट भीम मारिने थिए, तर उनले छाडिदिए। छाडिएका भीमले दुशासनलाई मार्ने मात्र होइन, दुशासनको रगत नै पिएको खबर आयो। मानवताको इतिहासमा मान्छेले मान्छेको रगत खाएको सायद त्यही होला। भीमले जङ्गल बस्दा जङ्गलीहरूको सङ्गतमा परेर मान्छेको मासु खाने गरेको हल्ला नचलेको होइन। त्यसैले पनि भीमसँग मान्छेहरू डराउने गरेकै थिए। त्यस दिनको युद्धमा कर्ण र अर्जुनको घमासाम युद्ध भयो। कर्णसामु अर्जुनको केही लागेन। अर्जुनका सबै शस्त्र सकिए, धनुले काम गरेन। कर्णको निशानामा अर्जुन थिए, तर उनले मारेनन्। अर्जुनलाई पनि छाडिदिए। 16 दिनको युद्ध घमासाम भइरहेको थियो। कर्णको सारथीले रथ लगेर खाडलमा फसाए, तर निकाल्न सकेनन्। त्यसपछि कर्ण आफै रथ निकाल्न लागेका थिए। त्यही अवस्थामा अर्जुनले उनको शिर छेदन गरी उनको विभत्स हत्या गरे भन्ने हल्ला फैलियो। युद्धका हरेक नियम तोडेका थिए पाण्डवहरूले। जसले उनीहरूलाई छोड्छ त्यसैलाई निर्ममतापूर्वक हत्या गरिरहेका थिए। जसरी पनि युद्ध जित्नुपर्छ भन्ने चेतना उनीहरूमा भरिएको थियो। कुन चाहिँ तत्त्व खान्थे, कुन्नी उनीहरू अरूलाई मार्नै पर्छ भन्ने बाहेक चेतनामा केही थिएन। हुन पनि आफ्नै कारणले मारिएका थिए कर्ण। शत्रुलाई छाड्दाको परिणाम थियो त्यो। 17औं दिन सालोलाई दुर्योधनले सेनापति बनाए र सालोले पनि 17औं दिन वीरगति प्राप्त गरे। पाण्डवहरूका पैदल सैनिक धेरै नभएकाले दुर्योधनले आफूसँग बचेका सबै सैनिकहरूलाई फिर्ता पठाउने निर्णय गरे। उनको कुरामा सहमति जनाउँदै कृपाचार्यले भन्न थाले, जो मरे मरे, हामी जो जिउँदा छौँ युद्धको इतिहास बताउन भए पनि अब उनीहरूले बाँच्नुपर्छ। नत्र यी ठगहरूले यो युद्ध मार्फत भारतवर्षको इतिहासै अर्कैतर्फ मोड्नेछन्। फेरि जसले जित्यो उसैको इतिहास लेखिनेछ। पाण्डवहरूले युद्ध जिते भने कौरव पक्षका हरेक योद्धा अधर्मी घोषित हुनेछन्। त्यसैले तपाईँहरू जानुहोस् र आफ्ना सन्तानलाई युद्धमा पाण्डव पक्षले गरेको छलफलबारे सम्झाउनुहोस्, बुझाउनुहोस्। युद्धमा जित हार जे भए पनि इतिहासमा हार्नेको महत्त्व हुँदैन। भूमि त कसैको निजी होइन नि। हिजो अर्कैको थियो, आज हाम्रो छ, भोलि अर्कैको हुनेछ। तर इतिहासका पानाभित्र हामी पनि हुनेछौँ भोलि। त्यतिखेर हामी के हुने भन्ने कुरा लेख्नेको कलममा भर पर्नेछ। त्यसैले लेख्नेले जे लेखे पनि भन्नेहरूको जमात बनाउने जिम्मा तपाईँहरूको। युद्धको 18औं दिन थियो। कृष्ण र बलराम पनि थिए। त्यस दिन भीम र दुर्योधनको गदायुद्ध हुने भयो। गदायुद्धमा दुर्योधनलाई हराउन कसैले सक्ने थिएन। उनीहरू बीच घण्टौँ युद्ध भइरह्यो। बलियो भए पनि भीमलाई दुर्योधनको फुर्तीले गलाइसकेको थियो। व्यायाम गरेरै दुर्योधनले आफ्नो शरीर वज्र जस्तो बनाएका थिए। दुर्योधनको हातबाट भीमको ज्यान जाने पक्का भएपछि कृष्णले भीमलाई इसारा गरे। उनको इसारा अनुसार भीमले दुर्योधनको सन्नीमा गदा प्रहार गरे। दुर्योधन पीडाले चिच्याउँदै भुइँमा ढलेकै ठाउँमा गएर उनले अझै थपे। पीडाले चिच्याएको दुर्योधनको आवाजले जङ्गलै थर्कियो। गदायुद्धको नियम उल्लङ्घन गरेकाले भीममाथि जाइलागेका बलरामले एक गदा हिर्काएपछि कृष्णले रोके। कृष्ण र बलराम बीच निकै वाद विवाद भयो। त्यो विवादबाट बलराम भुतपुदाउँदै अश्वत्थामा उभिएकै छेउको बाटो आए। भन्दै थिए, कायर भीम, गदायुद्धको मर्यादा उल्लङ्घन गरेर तैँले जुन कायरतापूर्वक प्रिय शिष्य दुर्योधनलाई घायल बनाइस्, इतिहासले तँलाई सधैँ थुक्नेछ। मर्यादा उल्लङ्घन गर्न उकास्ने कृष्ण, एउटा युगमा पुगेपछि तिम्रो कर्मको हिसाब पनि भविष्यले लिनेछ। धर्मका पक्षमा निष्पक्ष युद्ध गर्ने दुर्योधनभन्दा सर्वश्रेष्ठ गदाधार अर्को कोही छैन। दुर्योधनको गुरु हुन पाएकोमा म सदैव गर्व गर्नेछु।
दुर्योधनलाई घायल पारी एकान्त जङ्गलबाट उनीहरू आफ्नो बाटो लागे। दुर्योधनले अश्वत्थामालाई सेनापति बनाए र भन्न थाले, म अझै मरेको छैन, मर्नुभन्दा अगाडि यी अपराधी पापी पाण्डवहरूको मृत्युको खबर सुनाइदेऊ, मलाई यति बा पुग्छ मित्र। त्यसपछि उनी पाण्डवहरूको शिविरमा गए र सुतिरहेका 5 पाण्डवहरूलाई मारिदिए। दुर्योधनलाई यो खबर सुनाउन भनी हिँडेका उनी त्यहाँ पुग्दा दुर्योधन मरिसकेका थिए। त्यसपछि अश्वत्थामा ऋषि व्यासकोमा पुगे। त्यहाँ उनले कृष्णसहित 5 पाण्डवहरूलाई देखे। उनले पाण्डव भनी पाण्डवहरूका 5 पुत्रलाई मारेका रहेछन्। त्यसपछि त्यही पाण्डव र अश्वत्थामा बीच युद्ध हुन थाल्यो। व्यासको निर्देशन मानेर आक्रमण रोक्दा रोक्दै अन्जानवश अर्जुनको धनुबाट छुटेको विषालु तीरको प्रहारले अश्वत्थामाको निधारमा घाउ बनायो। कौरव पाण्डव बीचको युद्ध सकिए पनि पाण्डवहरूले गरेको छलको बदला म जसरी पनि लिन्छु भनी अश्वत्थामा ऋषि व्याससँग बिदा मागेर हिँडे। त्यसपछि अश्वत्थामा मामा कृप कहाँ गए र पाण्डवहरू जिउँदै भएको कुरा भन्न थाले। त्यसो भए दुर्योधनलाई दिएको वचन तिमीले पुरा गर्नुपर्छ भनी मामा कृपले अश्वत्थामालाई भन्नुभयो। झन्डै 1 वर्षसम्म त्रिवेणीमा बसी शारीरिक र मानसिक रूपमा आफूहरूलाई तयार गरेर मामा कृप र अश्वत्थामा पाण्डवहरूलाई मार्न भनी हिँडे। हस्तिनापुरमा पाण्डवहरू मात्र रहेछन्। धृतराष्ट्र र गान्धारीलाई तीर्थाटनको बहानामा राज्य निकाला गरिएको रहेछ। धृतराष्ट्रलाई युद्धको मुख्य आरोपी घोषित गरिएछ। युधिष्ठिर राजा भएछन्। विदुरलाई पुनः महामन्त्री बनाइएछ। अन्य भाइहरूलाई राज्यका विभिन्न तहको जिम्मेवारी दिइएछ। कुरुक्षेत्रको युद्धको प्रभाव कृष्ण बलरामका सन्तानमा पनि देखिन थालिसकेको थियो। दुर्योधनको हत्याले बलरामलाई ठुलो चोट पुगेछ। त्यसपछि कृष्ण र बलरामको सम्बन्ध पहिलाभन्दा निकै चिसिएको थाहा भयो। चिसिएको सम्बन्ध बिस्तारै बढ्दै उनीहरूका सन्तानसम्म पुग्यो। अश्वत्थामाहरू द्वारिका हुँदाखेरि बलराम र कृष्णका सन्तान बीच लडाईँ चल्यो। बलरामका 2 छोराहरूलाई कृष्णका छोराहरूले हत्या गरे। कृष्णको अत्याचार र आफ्ना छोराहरूको हत्याको पीर सहन नसकेर बलरामले केही समयपछि आत्महत्या गरे। भिल्लहरूको सहायताले अश्वत्थामाले द्वारिकामा आक्रमण गरे। कृष्ण अरूलाई प्रभावित पार्न एकदम सक्षम थिए। तर कृष्ण अश्वत्थामाको आम्ने सामने हुँदा उनको केही पनि लागेन। सबैभन्दा पहिले अश्वत्थामाले कृष्ण वध गरे। त्यसपछि उनी र मामा कृप भएर हस्तिनापुर पुगे। तर त्यहाँ पुगेर थाहा पाए द्रौपदी सहित पाण्डवहरूले तीर्थाटनको नाममा दरबार छाडिसकेका रहेछन्। पाण्डवहरू साधुको भेषमा उत्तरतर्फ लागेको जानकारी आयो। त्यही भएर अश्वत्थामा पाण्डवहरूको वध गर्न उत्तरतर्फ लागे। केही दिन पाण्डवहरूलाई पछ्याउँदै उनले एक दिन पाण्डवहरूलाई भेट्टाए पनि अश्वत्थामाको अगाडि पाण्डवहरूको केही पनि लाग्दैन थियो। त्यही भएर अश्वत्थामाले एक एक गरी सबै पाण्डवहरूको वध गर्न थाले, सिवाय अर्जुन। उनले अर्जुनको वध नगर्नुको कारण पिताजीले अर्जुनलाई सर्वश्रेष्ठ धनुर्धर बनाउने प्रतिज्ञा गर्नु, पिताजीको हत्याको दोषी उनी नहुनु र मित्र दुर्योधनलाई पनि उनले नमारेको हुनाले हो। यससँगै महाभारत युद्धको एउटा अध्याय समाप्त भयो। त्यसपछि उनीहरू धेरै समय बराह क्षेत्रमै तपस्यारत भए। तीर्थाटनकै क्रममा एक दिन उनीहरूले व्यासले लेखेको महाभारत भेटे। व्यासले लेखेका सबै कुरा गलत होइनन्, तर केही व्यक्तिहरूलाई तिलस्मी रूपमा देवत्वकरण गर्न खोजेछन्। केही असल पात्रहरूलाई अनावश्यक रूपमा राक्षसीकरण समेत गरेछन्। घुम्दै जाँदा एक दिन अश्वत्थामाको र मामा कृपको व्याससँग भेट भयो। युद्ध अभिलेखका लागि धन्यवाद दिँदै अश्वत्थामाले गलत रूपमा व्याख्या भएका कुरा सच्याउन भने। उनले पछि पुनर्लेखनमा सच्याउने भने, तर त्यो काम कहिले गरेनन्। अन्त्यमा अश्वत्थामाले भन्न थाले, महाभारत पढेपछि कुरुक्षेत्रको युद्धमा कसको के कस्तो सहभागिता थियो भन्ने कुराबाट म अझ प्रष्ट भए। कौरवका पक्षमा युद्ध लड्न आएका बर्बरिकलाई बाटोमै टाउको काटेर झुन्डाइएको समेत मैले त्यही पुस्तक पढेपछि थाहा पाएँ। शारीरिक रूपमा आफूलाई अनुशासित राख्न नसक्ने नारीले शरीरको उपयोग गर्दै कसरी शक्तिशाली पुरुषहरूलाई आफू अनुकूल प्रयोग गर्न सक्दा रहेछन् भन्ने पनि पाण्डवहरूलाई सहयोग गर्न कुन्तीसँग संसर्ग गर्नेहरूको सहभागिताबारे पढेपछि ज्ञात भयो। त्योभन्दा महत्त्वपूर्ण कुरा त युद्धको सूत्रधार को थियो भन्नेले मलाई केन्द्रित गर्यो। यदि व्यासले लेखेको त्यो कुरा सत्य हो भने कृष्ण त अरू कसैबाट परिचालित मात्र रहेछन्। युद्धको पृष्ठभूमि तयार गर्न कृष्णलाई उत्प्रेरणा र सहयोग गरी उक्साउने त ऋषि परशुराम पो रहेछन्। त्यो युद्धबाट परशुरामलाई के लाभ भयो? अनि युद्धका लागि परशुराम चाहिँ कोबाट परिचालित थिए? बल्ल मृत्युवरण गर्नुअघि कृष्णले भनेको याद आयो, आफूलाई कसैले सूत्रधार बनाएछ। आफैले भोगेको युग, समय र जीवनका सम्पूर्ण सत्यहरू आफैले देख्न सकिँदो रहेनछ। पुस्तक पढेपछि मात्र बुझे।
जसरी व्यासले हामीले भोगेको जीवन बुझ्न सकेनन्, मैले पनि अरूको जीवन बुझ्न नसकेको हुँला। हामीले आफ्नो तर्फ उभिएर हेर्दै जाँदा जे जस्ता दृश्य देख्यौँ त्यही नै सत्य जस्ता लाग्दै गए। मैले मेरो पक्षमा उभिएर देखेको इतिहास यसरी नै भोगेर महाभारतकालीन युग समाप्त भएको थियो। 2 दिन 2 रातसम्म अश्वत्थामाले आफूले भोगेको महाभारत सुनाएर सके र त्यहाँबाट पनि हिँडे। यदि तपाईँले यो भिडियोलाई यहाँसम्म सुन्नुभएको हो भने तपाईँलाई धेरै धेरै धन्यवाद छ। र एउटा महत्त्वपूर्ण कुरा, यस भिडियोमा केही कुराहरू भन्न छुटेका हुन सक्छन्, त्यसकारण महाभारतकालीन युगबारे अझै बुझ्नको लागि पुस्तक नै किनेर पढ्नुहोला। अनि तपाईँको विचारमा महाभारतको खलनायक को होला त? कमेन्ट गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।